भन्ने कुरालाई पनि लेखेको छ। सो तपाईँ यो हुन त एकदेखि नै पढ्यो भने पनि हुन्छ, एकदेखि नै पढौँ सो द्याट हामीले बिचमा अधुरो नहोस्। तर मैले पढ्नु खोजेको चाहिँ 5 देखि लिएर हो र म पढ्नु चाहिँ यसको पृष्ठभूमि लाई पढ्छु। 33 को यशाया 33 को 1 देखि, धिक्कार त नाश गर्नेलाई त आफै चाहिँ नाश पारेको छैनस्, त विश्वासघातको व्यवहार गर्छस् र तसित चाहिँ तिमीहरूले विश्वासघातको व्यवहार गरेनन्। जब तैँले नाश गरिसकेको हुन्छस् तब तिनीहरूले तँलाई नाश गर्नेछ। अब जब तैँले विश्वासघातको व्यवहार खत्तम गरेको हुन्छस् तब तिनीहरूले तँलाई विश्वासघात गर्नेछन्। सो यो चाहिँ हामी कसैलाई एउटा विश्वास गर्ने मान्छेलाई भनेको होइन, तर यो चाहिँ शैतानलाई भनेको कुरा हो, किनभने त्यो विश्वासघाती हो अनि त्यसको व्यवहार त्यस्तै नै छ। अनि त्यसलाई बताएको कुरा है। अनि हे परमप्रभु हामीमाथि अनुग्रह गर्नुहोस्, हामीले तपाईँको बाटो हेरेका छौँ। बिहानै पछि तपाईँ हाम्रो बाहुबल र हाम्रो दुःखको उद्धारक हुनुहोस्। खैला बैलाको आवाज सुन्दा मानिसहरू भागिहाले, तपाईँ उठ्नुहुँदा अन्य जातिहरू तितर बितर भए। झुसुल किराले बटुले झै लुटको माल बटुलिनेछ, सलह उफ्रे झै तिनीहरू त्यसमाथि उफ्रनेछ। परमप्रभु उच्च हुनुभएको छ, किनकि उहाँ उच्चमा विराजमान हुनुहुन्छ। उहाँले सियोनलाई इन्साफ र धार्मिकताले परिपूर्ण पार्नु भएको छ। अब तपाईँको समयमा स्थिरता हुनेछ, मुक्ति, बुद्धि र ज्ञानको प्रशस्तता। परमप्रभुको भय मान्नु नै धन हो। यो पर्टिकुलरली 5 र 6 वर्षलाई तपाईँले पढ्नु, 5 र 6 पदलाई पढ्नु भयो भने यो चाहिँ मिलेनियल किङडमको कुरा पनि गरेको हो। यीशु ख्रिस्टसँग हामीले यो पृथ्वीमा 1000 वर्ष राज्य गर्ने कुरा गरेको छ यहाँ है। सो यो प्रोफेसीमा थुप्रो कुराहरू छ, अहिले हुँदै गरेको घटना है, शैतानमाथि कसरी दण्ड आउँछ भन्ने कुरालाई, अनि यो इत्यादि कुराहरू बताएको छ। यो 5 र 6 पदमा हामी कुरालाई भेटाउँछ है। हेर तिनीहरूका सुरवीरहरू बाहिर रुन्दैछन्, मिलापका राजदूतहरू धुरु धुरु रुन्दैछन्। मूल सडकहरू निर्जन भएका छन्, बाटोमा हिँड्नेहरू हिँड्दैनन्। यो अहिलेको प्रेजेन्ट सिनेरियो, अहिलेको वर्तमान परिस्थितिमा यो भइरहेको घटनालाई यहाँ बताएको छ है। सो यो वर्तमान प्रेजेन्ट सिनेरियोभित्र यो कुरालाई बताइरहेको छ। अनि त्यसको बादमा के भन्दैछ, मूल सडकहरू निर्जन भएका छन्, बाटोमा हिँड्नेहरू हिँड्दैनन्, करारहरू भङ्ग गरिएका छन् र गवाईहरू घृणित तुल्याए। मानिसको केही आदर नै छैन, पृथ्वी विलाप गरेर दुर्बल भयो। सो 8 पदलाई तपाईँले पढ्नु हुँदाखेरि इङ्ग्लिसमा पनि पढिदिनु पर्यो। द हाइवेज लाई वेस्ट, द ट्राभलर सिजेस भनेको छ। महामार्गहरू चाहिँ शून्य हुनेछ अनि यात्राहरू बन्द हुनेछ भनेर लेखेको। यसैले कहिले यो कहिले लेखेको कुरा हो। आज हाम्रो समयहरूमा यो कुरा बन्द भइरहेको, मतलब पुरा भइरहेको छ है। महामार्गहरू त कहिले पनि खाली हुँदैन, तर हामी लकडाउनको सिनेरियोमा देख्छौँ त्यो खाली भएको छ, त्यो बन्द भएको छ। अनि त्यो कुरालाई हामीले देखिरहेका छौँ है। अनि यहाँ भन्दैछ किन चाहिँ भन्दाखेरि चाहिँ कभनेन्ट्स आर ब्रोकन, सिटिज आर डिस्पाइज्ड, देयर इज नो रिगार्ड फर म्यान। सो के भन्दैछ, करारहरू भङ्ग भएको छन्, करारहरू भत्किने समयमा है। सो त्यो टाइम्सलाई पनि हामीले यहाँ देखिरहेका छौँ। अनि 9 पदलाई म पढ्न चाहन्छु अझै। पृथ्वी विलाप गरेर दुर्बल भयो, लबानोन शर्ममा परेर ओइलायो, सारोन उजाड भूमि भएको छ, बासान र कर्मेलले आफ्ना पातहरू झार्छन्। परमप्रभु भन्नुहुन्छ अब म उठ्नेछु, म आफै उठ्नेछु र उच्च हुनेछु। तिमीहरूले भुसलाई गर्भधारण गर्नेछौ, तिमीहरूले अनाजका ठोसाहरू जन्माउनेछौ, तिमीहरूको सास तिमीहरूलाई नै भस्म गर्ने अग्नि हुनेछ। ती मानिसहरू चुना जले झै हुनेछन्, काटेका काँडा आगोमा जलाए झै। परमप्रभुले आफ्नो प्रजाको उद्धार गर्नुहुनेछ। ए टाढाका मानिसो सुन, मैले के गरेको छु। हे नजिकका मानिसो, मेरो शक्तिलाई स्वीकार गर। सियोनमा भएका पापीहरू डराएका छन्, परमेश्वर नमान्नेहरूलाई थरथरीले समातेका छन्।
भस्म गर्ने आगोसँग हामीहरूमध्ये को बस्न सक्छ र अनन्त जलनमा हामीहरूमध्ये को रहन सक्छ र यही जो ठिक बाटोमा हिँड्दछन् र सफा कुरा गर्दछन्, जसले अत्याचारको नाफा तुच्छ ठान्छन्, जसले घुसदेखि आफ्नो हात टकटकाउँछन्, हत्याको कुरा सुन्नुभन्दा बरु कान थुन्छन्, खराब कुरा हेर्नुभन्दा बरु आँखा बन्द गर्छन्, त्यही नै उच्चमा बस्नेछन् र त्यसको रक्षा स्थान चट्टानका गढीहरू हुनेछन्। त्यसको भोजन त्यसलाई दिइनेछ र त्यसलाई पानी निश्चय नै मिल्नेछन्। सो यो समयहरूमा, यो टाइम्सहरूमा अब हामीलाई परमेश्वरको वचन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामीलाई परमेश्वरको वचनले हुन आउने घटनाहरू अगाडिबाट नै बताएको छ। जुन घटनाहरू घट्छ पृथ्वीमा त्यो सबै कुराहरू अगाडिबाट नै परमेश्वरको वचनले बताएको छ। तपाईँले राम्रोसँगले यर्मियाको किताब, यशायाको किताब, इजिकियलको किताबलाई तपाईँले यो दिनहरूमा पढ्नु भने नि अहिले संसारमा जुन जुन घटनाहरू घट्दैछ त्यो एकदमै सफासँगले भेरी क्लियरली लेखेको छ। जस्तो कि त्यो प्यासेजहरूमध्ये यो एउटा हो, त्यो लेखेको खण्डहरूमध्ये एउटा हो। सो यति बेला चर्च चाहिँ कहाँ आइपुगेको छ, प्रभुको देह चाहिँ कहाँ आइपुगेको छ, हामीले यो टाइमलाइनलाई हेर्न जरुरी छ। यो जुन चाहिँ यशायाले 33 अध्यायमा भनेको कुरा छ, त्यो कुरा चाहिँ हिब्रूको लेखकले किताब 12 अध्यायमा पनि त्यो कुरालाई बताएको छ, यही कुरालाई बताएको। अनि यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ हामी चाहिँ कहाँ छौँ अरे भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो सियोन डाँडामा हामी ठाउँमा आइपुगिसकेका छौँ भन्ने कुरालाई यहाँ पनि बताएको छ। म तपाईँलाई एकैछिन हिब्रूको किताब 12 अध्यायमा लान चाहन्छु। सो अहिले म तपाईँहरूसँग यसको अलिकति पृष्ठभूमि बाँध्दैछु, र तपाईँहरू डिस्ट्र्याक्टेड नहुनुहोस्, तपाईँहरू एकछिन अल्लमल्ल नपर्नुहोस्, तर ध्यान दिएर सुन्नुहोस्, यो भर्सेसहरूलाई हेर्नुहोस्। त्यहाँदेखि मात्रै भरे यो सबै जोड्दाखेरि हामी यो कुरालाई राम्रोसँगले बुझ्न सक्छौँ। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, हिब्रूको किताब 12 अध्यायको 22 पदमा यहाँ के भनेर लेखेको छ, तर तिमीहरू त सियोन डाँडामा स्वर्गीय यरुसलेम अर्थात् जीवित परमेश्वरको सहर, अनगिन्ती स्वर्गदूतहरूको सेनामा, स्वर्गमा नाउँ दर्ता भएका पहिले गनिएकाहरूको सर्वसाधारण समाज र मण्डली कहाँ, सबका न्यायकर्ता परमेश्वर कहाँ, सिद्ध भएका धार्मिक मानिसहरूको आत्मामा, नयाँ करारका मध्यस्थ येशू कहाँ र हाबिलको भन्दाखेरि राम्ररी बोल्ने रगतको छिट्कामा आएका छौ। होसियार बस, बोल्नु हुनेलाई तिमीहरूले अस्वीकार नगर, किनकि यदि यस पृथ्वीमा चेतावनी दिनेहरूले इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेबाट मुख फर्काउने हामी कसरी उम्कन सक्छौँ, जसको स्वरले पृथ्वी काम्यो। तर अब त उहाँले यसो भनेर प्रतिज्ञा दिनुभएको छ, अझै एकचोटि साह्रो गरी पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत हल्ल्याउने छु। अझै एकचोटि साह्रो गरी भन्ने यो वचनले हल्लाएका कुराहरू चाहिँ सृष्टि भएका कुराहरूलाई झैँ हटाउने, तर नहल्लाएका कुराहरू चाहिँ रहन दिने प्रकट गर्दछ। यसकारण हल्लिन नसक्ने राज्य पाएर हामीलाई अनुग्रह होस्, जसबाट परमेश्वरलाई मनपर्ने सेवा, भक्ति र डरले चढाउन सक्छौँ, किनकि हाम्रा परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। अघि हामीले यशायाको किताब 33 अध्यायको 14 पदमा त्यहाँ के भनेर लेखेको छ, त्यो कुरालाई हिब्रूको किताब हामीले अहिले भर्खर पढ्दै गर्दाखेरि 12 अध्यायको 25 लिएर 29 पदसम्म एक्ज्याक्टली त्यही कुरालाई नै पढ्यौँ। त्यही कुरालाई यहाँ यशाया 33 पदमा लेखेको छ, सियोनमा भएका पापीहरू डराएका छन्, परमेश्वर नमान्नेहरूलाई थरहरीले समातेका छन्। भस्म गर्ने आगोसँग हामीहरूमध्ये को बस्न सक्छ र? भस्म गर्ने आगो। सो हिब्रू 12को 29 पदलाई हामीले पढ्दै गर्दाखेरि परमेश्वरको वचनले हामीलाई के सिकाउँदैछ? हिब्रू 12को 29मा चाहिँ यो सिकाइरहेको छ कि परमेश्वर चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ, पवित्र आत्मा चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। हि इज द कन्ज्युमिङ फायर। यसले चाहिँ के देखाउँछ भने नि, हामी जति परमेश्वरको डाँडाको नजिक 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 जान्छौँ है, हामी भित्र त्यो आगोलाई झेल्ने, आगोलाई सामना गर्ने, आगोलाई सामना गर्नुपर्ने कुराहरू
हाम्रो जीवनमा आइरहेको छ। यो नरकुण्डको आगोको कुरा गरेको होइन, यो नरकुण्डको आगोको कुरा पनि गरेको होइन, न्यायको आगोको कुरा पनि गरेको होइन, तर हामीले पवित्र आत्माको त्यो रूपलाई हामी देख्दै जान्छौँ, हामी देख्दै जान्छौँ। यो आगोलाई कसले देखेको थियो भन्दाखेरि यो आगोलाई मोसाले पनि देखेको थियो। प्रस्थानको किताब 3 अध्याय, प्रस्थानको किताब 3 अध्यायको 3 देखि लिएर 7 पद, तपाईँले त्यो पनि मसँग खोल्नुहोस्। चर्च, अब तपाईँ र हाम्रो स्तर चाहिँ बढ्नुपर्छ। हामी चाहिँ दुध खाने बालकहरू जस्तो मात्रै होइन, तर तपाईँ र म चाहिँ खद्दिलो खानेकुरा, खद्दिलो भोजन खाने व्यक्ति बनिनुपर्छ। किनभने जति हामी खद्दिलो भोजन खान्छौँ त्यति नै हाम्रो ज्ञान इन्द्रियको विकास हुन्छ। वचनले त्यसरी भनेको छ हिब्रूको किताब 5 अध्यायको 13 र 14। अनि हामी असल र खराब भएको भेदलाई हामी थाहा पाउन सक्छौँ। सो यहाँ यसरी लेखेको छ, प्रस्थानको किताब 3 अध्यायको 1 देखि लिएर 3 पदसम्म पढ्छु, इनफ्याक्ट 7 पदसम्म पढ्छु, तर पढ्नु खोजेको भर्स पनि तपाईँले यहाँ देख्नुहुन्छ। मोसाले आफ्नो ससुरा मिधानका पुजारी यित्रोको भेडा बाख्रा चराउँथे। तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पश्चिमतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म नै लगे। सो यो भेडा बाख्रा चराउँदै ऊ कहाँसम्म पुगेछ भन्दाखेरि चाहिँ ऊ चाहिँ परमेश्वरको पर्वतसम्म पुगेछ। सो यहाँ हामीले मोसाको लाइफमा एउटा ठुलो ट्रान्जिसनलाई देख्दैछौँ, एउटा ठुलो परिवर्तनलाई देख्दैछौँ। उसको काम, उसको डेस्टिनी, उसको त्यो दिन उसको जीवनको लक्ष्य उद्देश्यसँग उसको भेट हुन आँटेको थियो। सो ऊ त उसको डेली दिन प्रतिदिनको काम गरिरहेको थियो, जसरी हामी पनि दिन प्रतिदिनको काम गरिरहेको छ। अनि उसको दिन प्रतिदिनको काम चाहिँ के थियो भन्दाखेरि उसले चाहिँ आफ्नो ससुराको भेडा बाख्रा चराउँथ्यो। ऊ एउटा गोठाला थियो। तर त्यो दिन चाहिँ किन विशेष दिन थियो भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ ऊ कहाँ पुग्यो भन्दाखेरि चाहिँ ऊ भेडा बाख्रा चराउँदै गर्दाखेरि चाहिँ ऊ चाहिँ परमेश्वरको डाँडामा पुग्यो भनेको छ। त्यो डाँडालाई चाहिँ होरेब भनेको छ। त्यो डाँडालाई चाहिँ उजाड स्थान पनि भनेर भनेको छ। सो आज संसारमा जुन घटनाहरू घटिरहेको छ, जुन घटनाहरू घटिरहेको छ, यो घटनाको बिचमा तपाईँ र म पनि हाम्रो दिन प्रतिदिनको काम गर्दै जाँदैछौँ। एक किसिमको उजाड स्थानभित्र पसेको कुरालाई हामीले अनुभव पनि गरिरहेको छ। हाम्रो वरिपरि हेर्दाखेरि हामीले केही पनि देखिरहेका छैनौँ। आज हाम्रो सबै सेवकाई गर्ने तरिकाहरू पनि बदलेर गयो। पहिला जसरी हामी भेला भएर एउटा 4वटा दिवारको भित्र बसेर हामीले सेवकाई गर्थ्यौँ भने अब के भयो, हामी सारा संसार यसरी जोडिन्छौँ। अहिले यति बेला यहाँ यो जुमको यो सेवकाईमा कतिवटा देश जोडेर हामी बसिरहेका छौँ है। सो के भयो, एउटा यस्तो परिवर्तन आयो जुन चाहिँ परिवर्तन चाहिँ अब हामीले सोचेको भन्दाखेरि है, हामीले विचार गरेकोहरू भन्दाखेरि एकदमै भिन्दै छन्, एकदमै भिन्दै छन्। अब हामीले परमेश्वरको वचन अनुसार नै हामीले हेऱ्यो भने कस्तो समयहरूमा आयो भन्दाखेरि चाहिँ हामी आउँदै गरेको समयमा चाहिँ हामीले यस्तो समयहरू आउँछ सोचेकै थिएनौँ। अब के भयो, हाम्रो सेवकाहरू जसको विषयमा आमोसको किताब 8 अध्यायको 3 पदमा लेखेको छ, मन्दिरको गीतहरू बन्द हुन्छ, मन्दिरमा गीतहरू गाउन बन्द हुन्छ भनेर लेखेको छ। साँच्चै नै मन्दिरमा गीतहरू गाउन बन्द भइसकेको छ। आज हामी जुममा गीत गाउँछौँ है, मन्दिरमा छैनौँ। हुन त मन्दिर त हामी आफै नै हो, तरै भए तापनि हाम्रो एउटा फिजिकल प्लेस थियो, एउटा भौतिक ठाउँ थियो जहाँ हामी भेट हुन्थ्यौँ है। अनि के भयो, मानिस त्यही आमोसको किताब 8 अध्यायको 10 पदमा लेखेको छ, तिमीहरूको चाडहरू, तिमीहरूले मनाउने उत्सवहरू चाहिँ एकदमै त्यो चाहिँ उदास हुन्छ। अनि सबैतिर नै हामीले हेऱ्यौँ भने के देख्छौँ, मानिसहरू चाहिँ एकदमै बिलौनाको गीत गाइरहेको हुन्छ है, मानिसहरू बिलाप गरिरहेका हुन्छन्। यो कुराहरू अलरेडी प्रोफेसाई गरेको छ। यर्मियाको किताब 16 अध्यायको 9 पदमा गएर पढ्नु भयो भने म्यारेजेसहरू, विवाहहरूमा पनि कुनै किसिमको उत्सव हुँदैन, त्यति बेला पनि रमाहट हुँदैन। आज प्रोटोकल छ है, एउटा विवाहमा जानु पर्यो भने पनि यतिजना मान्छे मात्रै जानु पाउँछ, त्यो पनि यति सोसियल डिस्टेन्सिङ, एज इफ हामी विवाहमा गएको हो कि केमा गएको हो। त्यो विवाह, त्यो एभ्रिथिङ हेज सडनली चेन्ज। तर त्यो चाहिँ नि वास्तवमा के हो भन्दाखेरि नि चर्च चाहिँ एउटा यस्तो विल्डरनेसभित्र जाँदैछ। हिब्रू किताब 12 अध्यायमा भन्दैछ हामी चाहिँ त्यो सियोन पर्वतमा आएको छौँ, हामी चाहिँ माउन्ट
जायोनमा आएको छ। त्यो माउन्ट जायोन चाहिँ के थियो, त्यो सियोन पर्वत चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी त्यो भन्दाखेरि त्यो प्लेस चाहिँ परमेश्वरको उपस्थितिको ठाउँ है। हिब्रूको किताब 12 अध्यायमा हामीले पढ्यौँ नि अघि है, हामी एकदमै त्यो डाँडामा हामी आइसकेका छौँ। अथवा त्यो डाँडा चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ त्यो जायोन चाहिँ, त्यो सियोन चाहिँ त्यो डाँडा हो जहाँ चाहिँ स्वर्गीय यरुसलेम अथवा परमेश्वरको सहरको कुराहरू त्यहाँदेखि सुरु हुन्छ। अनि त्यो ठाउँमा कतिजना पर्पसफुल्ली आएको छ, कतिजना भेडा बाख्रा चराउँदै पुगेको होला सायद। हाम्रो सेवकाईमा पनि त्यस्तै भयो, हामी चराउँदै समहाउ हामी एउटा यस्तो ठाउँमा पुग्यौँ। तर त्यो ठाउँमा पुग्दै गर्दाखेरि मोसाको लाइफमा चाहिँ के एउटा इम्पोर्टेन्ट कुरा भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको डाँडामा थियो, ऊ पुगिसकेको थियो। अनि के भयो, त्यो पुग्ने बित्तिकै परमेश्वरको स्वर्गदूत चाहिँ ऊ कहाँ देखा पर्यो भनेको छ, देखा परेको छ। अनि त्यो बल्दै गरेको पोथ्रा, त्यो बल्दै गरेको त्यो ज्वालाबाट ऊ बोल्न थाल्यो। अनि जसै उसले हेऱ्यो, उसले के देख्यो भन्दाखेरि त्यो जल्दै गरेको त्यो पोथ्रा चाहिँ भस्म भएको थिएन। अघि हामीले पढ्यौँ नि यशायाको किताब 33 अध्यायको 14 पदमा, त्यो भस्म गर्ने आगोहरूको बिचमा चाहिँ को बस्न सक्छ? हु क्यान एन्ड्योर, हु क्यान डुवेल एमङ द कन्ज्युमिङ फायर भनेको छ। सो के भयो, मोसा त्यो ठाउँमा पुग्यो, तर उसले के देख्यो भन्दाखेरि चाहिँ त्यो पोथ्रा जलिरहेको थियो तर भस्म चाहिँ भएको थिएन। त्यो चाहिँ के थियो? कन्ज्युमिङ फायर थियो। तर त्यो पोथ्रामा चाहिँ केही विशेषता थियो, त्यो पोथ्रामा चाहिँ केही विशेषता थियो। त्यो पोथ्रा चाहिँ त्यो आगोले जलाउँदैन थियो। यद्यपि त्यो जुन चाहिँ मैदान थियो, त्यो जुन चाहिँ उजाड स्थान थियो, त्यो उजाड स्थानमा त्यो पोथ्रामा आगो लाग्नु र भस्म हुनु चाहिँ कुनै कमन कुरा थिएन। त्यसै पनि त्यो उजाड स्थान चाहिँ यति साह्रो गरम थियो, यति साह्रो गरम ठाउँ थियो, त्यहाँ आगो लाग्थ्यो। त्यस्तो पोथ्राहरूमा आगो लाग्थ्यो तर आगो लागेर सकिहाल्थ्यो। थुप्रोपल्ट नि चर्चले रिभाइभल फायर्सहरू देख्यो, थुप्रो जागृतिको आगोहरू देख्यो। तर के भयो भन्दाखेरि जब पनि त्यो जागृतिको आगो आयो, त्यो आगो चाहिँ निभिहाल्यो। केही समयको लागि के भयो, त्यो आगो ठुलो थियो, त्यो आगो एकदमै दामी थियो, तर के भयो, त्यो रिभाइभल फायर मर्यो। तर प्रभुले के प्रतिज्ञा गर्नुभएको छ भन्दाखेरि चाहिँ योवेलको किताब 2 अध्यायको 28 पदमा भन्नुभयो, अन्तको दिनमा चाहिँ यस्तो हुन्छ कि म मेरो आत्मा चाहिँ म सबैजनामाथि खनाउँछु। अनि त्यो जुन चाहिँ आत्मा प्रभुले खनाउनुहुन्छ, त्यो आत्मा यो अन्तिम दिनमा खनाउने आत्मा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ कन्ज्युम भएर जान्दैन, यो चाहिँ सकिएर जान्दैन। के यो हाम्रो लागि गुड न्युज होइन र? यो साह्रै शक्तिशाली कुरा हो। यो चाहिँ हामी चाहिँ त्यो समयमा आइपुगेका छौँ। तर यो समयमा आउँदै गर्दाखेरि चाहिँ त्यो जागृतिलाई कन्टेन गर्ने, त्यो जागृतिलाई थाम्न सक्ने, त्यो जागृतिलाई रहनु सक्ने व्यक्ति चाहिँ को छ भनिकन यहाँ चाहिँ यशायाको किताबमा सोध्दैछ। यहाँ भन्दैछ, सियोनमा भएका पापीहरू डराएका छन्, परमेश्वर नमान्नेहरूलाई थररीले समातेका छन्, भस्म गर्ने आगोसँग हामीहरू मध्ये चाहिँ को बस्न सक्छ? आज यो प्रश्न हाम्रो लागि छ। दिस इज द क्वेसन फर अस। हाम्रो लागि यो एउटा प्रश्न छ, भस्म गर्ने आगोको बिचमा चाहिँ को बस्न सक्छ? के तपाईँ म यो भस्म गर्ने आगोको बिचमा बस्न सक्ने मान्छे हो कि हामी सियोनमा पुगेर पनि थरहरीले कामिरहेका छौँ? बाइबलले भन्दैछ सियोनमा बस्ने पापीहरू त डरले काँपेका छन्, अनि ईश्वरविहीन मानिसहरूलाई कम्पले छोपिसकेका छन्। को चाहिँ हामीहरू मध्ये कन्ज्युमिङ भस्म गर्ने आगोसँग बस्न सक्छ? परमेश्वरको वचन यशायाको किताब 4 अध्यायको 4 पदलाई हामीले यदि पढ्यौँ भने पवित्र आत्माको त्यहाँ 2वटा प्रकटीकरण लेखेको छ। सो पवित्र आत्मालाई प्रकट गर्दाखेरि यशायाले के भनेको छ भन्दाखेरि उहाँ चाहिँ इन्साफको अनि भस्म गर्नु हुनुहुन्छ। 2वटा कुरा हुनुहुन्छ उहाँ। इज द स्पिरिट अफ जजमेन्ट, इन्साफ आत्मा र भस्म गर्ने आगो हुनुहुन्छ। सो परमेश्वरको जति हामी नजिक पुग्दैछौँ, समयको टाइमलाइनले अघि हामीले यशायाको किताब पढ्यौँ, त्यति बेला मतलब महामार्गहरू शून्य हुन्छ है। त्यति बेला मानिसहरूको मिलापको राजदूतहरू पनि उनीहरू रुन थाल्छ। के हुँदैछ आज संसारमा त्यस्तै भइरहेको छ। पृथ्वी शून्य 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 हुँदै जाँदैछ। तर यसको बिचमा प्रभुको एउटा ग्लोरियस चर्च, प्रभुको एउटा महिमित मण्डली चाहिँ के हुँदैछ भने ऊ चाहिँ ढकेलिँदै ऊ चाहिँ त्यो सियोन डाँडाको छेउमा आइपुगेको छ। अनि त्यो चाहिँ कुन चाहिँ डाँडा हो भन्दाखेरि चाहिँ
जहाँबाट चाहिँ स्वर्गीय यरुसलेम सुरु हुन्छ, अनगिन्ती स्वर्गदूत भएको ठाउँ हो भनेर परमेश्वरको वचनले भन्दैछ। तर आज तपाईँ र म चाहिँ के त्यो भस्म गर्ने आगोको बिचमा बस्न सक्छौँ त? किनभने हिब्रू 12:29 भन्दैछ पवित्र आत्मा त भस्म गर्ने आगो हुनुहुन्छ। हो, पवित्र आत्माको कुराहरू हामीलाई मनपर्छ, हो हामीलाई जागृतिको कुराहरू मनपर्छ। तर हाम्रो जब पनि त्यो जागृतिको महिमा बढ्छ, त्यो जागृतिको महिमा बढ्दै गर्दाखेरि चाहिँ त्यसको इन्टेन्सिटी, त्यसको फायर्स पनि यति साह्रो स्ट्रङ हुन्छ एन्ड डेजको चाहिँ। सो मैले अघि तपाईँलाई भन्दै थिएँ, प्रेरितको दिनदेखि नै त्यो जागृतिको आगो सुरु भएको हो। प्रेरितहरूले केही समयसम्म त्यो जागृतिको आगोलाई के गरे, उनीहरूले जलाए, उनीहरू कन्ज्युम भएन। तर जब उनीहरूको युग सक्यो त्यहाँदेखि चाहिँ त्यो बिस्तारै बिस्तारै घट्दै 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 गयो, त्यहाँ मिलावटहरू आउन थाल्यो। सो बिचबिचमा थुप्रो अरू जागृतिहरू पनि आयो। त्यो अरू जागृति के भयो, जसरी आयो त्यसरी सकेर जाँदैछ। आज हामी यो लकडाउनको सिनेरियोमा छौँ, थुप्रो देश, सबै त होइन, तर यति बेला पनि एउटा जागृति आइरहेको छ। हाम्रो बिचमा प्रार्थना छ, यति बेला हाम्रो बिचमा सङ्गति भइरहेको छ, यति साह्रो बेसी सङ्गति भइरहेको छ। 24/7 सारा संसारभरि हेऱ्यो भने कहीँ न कहीँ त एउटा न एउटा जुम मिटिङ भइरहेको छ, कहीँ न कहीँ त एउटा न एउटा ठाउँमा प्रार्थना भइरहेको छ। यो चाहिँ कुन कुराले गर्दाखेरि भएको हो कि हाम्रो एउटा समय, यो लकडाउनको समय हो र मात्रै यो भएको हो? यहाँ चाहिँ हामीभित्र साँच्चै नै त्यो भस्म गर्ने आगोको बिचमा बस्ने क्षमताहरू छ। हामीले आफूलाई चेक गरौँ। अनि यदि आज यो एउटा परिस्थितिले एउटा सुरु गरेको एउटा पोथ्रा जलेको मात्रै हो भने त्यो निभिहाल्छ। तर यदि यो समयमा तपाईँ र म परमेश्वरको पर्वतको नजिक आएका छौँ भने त्यो डाँडामा भएको पोथ्रा चाहिँ कहिले पनि निप्दैन। यदि तपाईँ र म यति बेला नि परमेश्वरको पर्वतमा आएका छौँ भने यो पोथ्रा चाहिँ निप्दैन। सो वचनले भन्दैछ को चाहिँ बस्न सक्छ है। सो यहाँ म पढ्न चाहन्छु अझै यशायाको किताब 33 अध्यायको 14 पदलाई 15 पदलाई पढ्दैछु। त्यही नै जो ठिक बाटोमा हिँड्दछ। पहिलो कुरा भनेको छ त्यो भस्म गर्ने आगोको बिचमा चाहिँ को रहन सक्छ भन्दाखेरि चाहिँ त्यो व्यक्ति रहन सक्छ जो चाहिँ ठिक बाटोमा हिँड्छ, उसको मार्गहरू सही छ, उसको हिँडाइहरू सही छ। सो चर्च, दिस इज अ मेसेज फर अस। यो हाम्रो लागि सन्देश हो। हामी ठिक बाटोमा हिँड्न आवश्यक छ। हामी कुन बाटोहरूमा हिँड्दैछौँ? बाइबलले भन्छ थुप्रो बाटो छ, कुनै पनि बाटो मानिसलाई सोझो देखाउन सक्छ, तर अन्तमा त त्यसले मृत्युमै पुर्याउँछ। तपाईँ र म हिँड्दै गरेको बाटो कुन चाहिँ बाटो हो? कुन चाहिँ गोरेटोहरूतिर हाम्रो खुट्टाले टेकेको छ? अब अरू कुरा गर्ने समय छैन हामीसँग, अब थुप्रो अरू योजनाहरू बनाउने समय छैन। तर अब चाहिँ नि व्यक्तिगत रूपमा हामी हिँड्न पर्ने बाटोहरू सुरु हुनुपर्नेछ। सुन्नुहोस्, आज संसारमा नि टेक्नोलोजीको कुरा तपाईँलाई भन्नु पर्दाखेरि एउटा प्रोजेक्ट सुरु भएको छ संसारमा, त्यसलाई जायन्ट प्रोजेक्ट भन्दैछ, जायन्ट। सो हामीले बाइबलमा पढ्यो भने उत्पत्तिको किताब 6 अध्यायमा पनि जायन्ट्सहरू थिए, दैत्यकार थिए, दैत्य जस्तो मानिसहरू थिए। सो जायन्ट भन्ने एउटा प्रोजेक्ट सुरु भएको छ सारा संसारमा। अनि 21वटा ठाउँहरूमा उनीहरूले यस्तो किसिमको मूर्तिलाई खडा गर्दैछ जुन चाहिँ मूर्ति चाहिँ बोल्छ, जुन चाहिँ मूर्तिले चाहिँ तपाईँलाई गीत गाइदिन्छ, जुन चाहिँ मूर्तिले तपाईँलाई कविता भनिदिन्छ, जुन चाहिँ मूर्तिले चाहिँ तपाईँलाई सारा संसार त्यसको काँधमा उभिएर हेर्न दिन्छ। त्यस्तो सुरु भएको छ। लिटरली उनीहरूले यस्तो खालके बिल्डिङ बनाउँदैछ। त्यो बिल्डिङ चाहिँ यस्तो खालके छ, त्यो बिल्डिङ आफै बोल्छ। अबको टुरिज्म ठुल्ठुलो विकसित देशहरूमा चाहिँ यस्तो कुराहरू सुरु हुँदैछ। यो चाहिँ नि आयरल्यान्ड भन्ने ठाउँमा भइरहेको छ। सुन्नुहोस् है, सुरु भएर त्यहाँबाट सुरु हुन्छ र उनीहरूले अहिले के गर्दैछ, सारा संसारभरि भएको मानिसहरूसँग, सारा संसार वर्ल्ड गभर्मेन्ट्सहरूले बात मार्दैछ त्यो मूर्तिलाई बोल्ने बनाउने है, त्यो मूर्तिलाई एक्टिभली बोल्न सक्ने। यद्यपि त्यो मान्छे जस्तो त छैन, तर त्यसले जुनै पनि रूप लिन सक्छ। मैले हेर्दै थिएँ त्यसको भिडियो। त्यो प्रोजेक्ट इज अन्डर वे। अन्त बाइबलमा पनि लेखेको छ नि अन्तको समयमा त्यो जब ख्रिस्ट विरोधी आउँछ त्यसले एउटा मूर्तिलाई बोल्न सक्ने बनाउँछ। त्यो मूर्ति हो त भनेर भन्न सकिँदैन, तर त्यतैपट्टि जान्दैछ।
त्यो त्यतैपट्टि नै जान्दैछ। सो अब यसको बिचमा त्यसले यस्तो भुल बुलाए, यस्तो डरलाग्दो कुराहरू ल्याउँदैछ। अनि यो सबै देखेर पनि हामी चाहिँ परमेश्वरको कुरालाई लिएर हामी याद नै गर्दैनौँ। परमेश्वरको कुरालाई लिएर हामी विचारै गर्दैनौँ। परमेश्वरको कुरालाई लिएर हामीले सुन्दैनौँ। तर हाम्रै आफ्नै योजनाहरू बनाउँछौँ भने चाहिँ नि तपाईँ र म त्यो डाँडामा बस्न सक्दैनौँ। त्यो परमेश्वरको कन्ज्युमिङ फायरलाई हामीले रिसिभ गर्न सक्दैन। यहाँ बाइबलले भन्दैछ त्यो भस्म गर्ने आगोको बिचमा चाहिँ त्यो मान्छे बस्छ अरे जो चाहिँ ठिक बाटोमा हिँड्दछ। हाम्रो कदमहरू कतापट्टि जाँदैछ, हाम्रो पाइलाहरू कतापट्टि जाँदैछ, हाम्रो बोली अनि हाम्रो हिँडाइ के एउटै छ कि भिन्दै छ। यो कुरालाई दाउदले भजन सङ्ग्रह 15 अध्यायमा पनि भनेको छ, भजन सङ्ग्रह 24 अध्यायमा पनि भनेको छ। सो त्यहाँ के भनेको छ, त्यो ठिक बाटोमा हिँड्नु, ठिक बाटोमा हिँड्नु को चाहिँ तपाईँको डाँडामा उक्लन सक्छ भनेर भजन सङ्ग्रह 15 अध्यायमा अनि 24 अध्यायमा भनेको छ। 15 अध्यायको म पढ्नु पऱ्यो पहिला, तपाईँले पनि मसँग खोल्नुहोस्। यसरी भनेको छ, हे परमप्रभु तपाईँको वासस्थानमा कसले बास गर्न पाउनेछ? हो त्यो वासस्थान चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ नि हो त्यो चाहिँ त्यो सियोन डाँडा हो। त्यो भनेको फिजिकल सियोन एउटा भौतिक डाँडाको कुरा गरेको होइन, तर त्यो चाहिँ त्यो ठाउँ हो जहाँबाट स्वर्गीय यरुसलेम सुरु हुन्छ। त्यो ठाउँमा चाहिँ को बस्न सक्छ भनेर, कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र डाँडामा को रहन पाउनेछ? त्यही जो सोझो मनले हिँड्छ, जसको मन चाहिँ के छ, एकदमै अनडिभाइडेड छ। उसको मन चाहिँ के छ, एकदमै स्थिर छ। उसको मन चाहिँ चञ्चल छैन। आज मान्छेहरू यति साह्रो चञ्चल भइरहेको छ, हृदयभित्र नि यति साह्रो अत्तालिएको छ। बाइबलले भनेको छ जुन चाहिँ मान्छे चाहिँ नि दोहोरो मनको छ त्यसले चाहिँ परमेश्वरबाट केही पाउँछ भनेर आशा नगर्दा पनि हुन्छ भनेर लेखेको छ। याकुबको किताब 1 अध्यायको 6 पदमा लेखेको छ। याकुबको किताब 1 अध्यायको 5 र 6 पदले भन्छ, तिमीहरूमध्ये कसैलाई बुद्धिको घटी छ भने चाहिँ दोष नदेखाइ दिनुहुने परमेश्वरसँग त्यसले मागोस् र सो त्यसलाई दिइनेछ। तर त्यसले केही पनि शङ्का नगरी मागोस्, किनभने शङ्का गर्ने मानिस चाहिँ एउटा कस्तो एउटा छाल जस्तै हो। त्यो समुद्रको छाल जस्तै उड्दै लड्दै लड्ने त्यो एउटा छाल जस्तै छ। अनि त्यो छाल चाहिँ एकछिन चाहिँ माथि पुग्छ। एउटा सिचुएसन आयो, लकडाउनको सिचुएसन आयो या के सिचुएसन आयो, त्यो माथि पुग्छ। तर फेरि भोलिको दिन संसारको कुराहरू आयो, फेरि उ झरेर जिउको त्यो तल पुगिहाल्छ। सो त्यस्तो मान्छेले चाहिँ परमेश्वरबाट केही पनि पाउँछ भनेर आशा नगर्दा पनि हुन्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। सो यहाँ भजन सङ्ग्रहले भन्दैछ, प्रभु तपाईँको डाँडामा चाहिँ को उक्लिनु पाउँछ भन्दाखेरि चाहिँ त्यही मान्छे उक्लिनु पाउँछ जो चाहिँ सोझो मनको छ, जसको हृदयमा कुनै किसिमको छलचाम छैन, जसले चाहिँ हृदयभित्रबाट सत्य बोल्छ। यहाँ कतिवटा पोइन्ट दिएको छ भन्दाखेरि यहाँ 11वटा बुँदा दिएको छ। यहाँ भनेको छ, त्यही जो सोझो मनले हिँड्छ र धर्म कर्म गर्छ र हृदयले सत्य बोल्छ, आफ्नो जिब्रोले निन्दा गर्दैन, आफ्नो मित्रको खराबी गर्दैन, आफ्नो छिमेकीहरूको बेइज्जत गर्दैन, जसको आँखामा बेकममा मानिस तुच्छ हुन्छ तर परमप्रभुको भय मान्नेलाई चाहिँ त्यसले कदर गर्छ, जसले आफ्नो हानि हुँदा पनि किरिया खाएर कुरा बदलँदैन, आफ्नो ब्याजमा लाउँदैन, न त निर्दोषको विरुद्धमा घुस लिन्छ, यस्ता काम गर्ने कहिले पनि डग्ने छैन भनेको छ। सो त्यो परमेश्वरको डाँडामा चाहिँ कुन चाहिँ मान्छे चढ्नु पाउँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ भएको यो 11वटा गुणलाई बताएको छ। कुन कुराहरू चाहिँ हाम्रो जीवनमा जल्छ, कुन कुराहरू चाहिँ जल्छ भन्दाखेरि चाहिँ त्यो कुरा जल्छ जो चाहिँ जल्ने कुराको बनिएको छ, जल्ने कुराको बनिएको छ। त्यसलाई हामीले पहिलो कोरिन्थी 3 अध्यायको 9, 10, 11, 12, 13 पद हामीले पढ्यौँ भने त्यहाँ त्यो लेखेको हामी भेटाउँछ है। पढौँ ल हामी एकपल्ट, तपाईँले खोल्नुहोस् मसँग पहिलो कोरिन्थी 3 अध्याय। सो पहिलो कोरिन्थी 3 अध्यायमा यसरी लेखेको छ। 3 को विशेष त 12मा लेखेको छ, तर हामी 10, 11 नै पढ्छौँ ल। सो यसरी लेखेको छ पहिलो कोरिन्थी 3 अध्यायको, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान घर बनाउने नाइकेले जस्तै मैले जग बसाले औ अर्कोले त्यसमाथि बनाउँदै जान्छन्। यो पावलले कोरिन्थीको मण्डलीलाई पावलको सेवकाईको बारेमा पनि बताएको हो। सो उसले भन्दैछ, मैले चाहिँ एउटा बुद्धिमान मानिस जस्तै मैले जग चाहिँ बसालेको छु र अर्कोले बनाउँदै जान्छ। आज यो शिक्षा एउटा जग हो।
जग बसाल्दै जान्छौँ। आज सबै कुरा सिकाउन सक्दैन, आज सबै कुरा हामी सिक्नु पनि सक्दैनौँ। तर के भयो, अब त्यो जग बसालिएको छ अनि त्यसमाथि हामी निर्माण हुँदै जाने कुराहरू छ। त यहाँ भन्दैछ मैले नाइकेले जस्तै जग बसाल्यो, अर्कोले त्यसमाथि बनाउँदै जान्छ, तर हरेक मानिसले ध्यान दियोस् र आफैले त्यसमा कसरी बनाउँदै लान्छ। सो यहाँ बाइबलले भन्दछ तिमीले ध्यान दिनुपर्छ, परमेश्वरको वचनले भन्दैछ मैले ध्यान दिनुपर्छ। अब यो कुरामाथि चाहिँ हामी कसरी निर्माण गर्दै लान्छौँ, यो कुरामाथि आज जग बसालिँदैछ परमेश्वरको वचनको, तर त्यसमाथि चाहिँ हामी कसरी निर्माण हुँदै जान्छौँ त्यो चाहिँ हामीले ध्यान दिने कुराहरू हो। किनभने बसालिएको जग बाहेक जो येशू ख्रीष्ट नै हुनुहुन्छ, कुनै मानिसले अर्को जग बसाल्दैन। यहाँ आएर कसैले पनि प्रभु होइन, प्रभुको बदली अर्कै हो भनेर कसले पनि भन्दैन नि। जग त येशू ख्रीष्ट नै हुनुहुन्छ। तर फरक चाहिँ कहाँ पर्दो रहेछ भन्दाखेरि चाहिँ 12 पददेखि पढ्छ, हेर्नुहोस् त। यहाँ भन्दैछ तर यस जगमाथि कसैले सुन, चाँदी र बहुमूल्य पत्थरहरू। सो अब यहाँ के छ, 3 किसिमको चिजले बनाउँदैछ एउटा व्यक्तिले चाहिँ। त्यो चाहिँ के हो, सुन, चाँदी, बहुमूल्य पत्थर। यो सुन, चाँदी र बहुमूल्य पत्थर चाहिँ के छ भने आगोमा हालिदियो भने पनि त्यो खारेर निस्किन्छ। आगोमा भस्म हुँदैन, तर त्यो खारेर उतापट्टि निस्किँदाखेरि खारेर निस्किन्छ है। सुनलाई आगोमा हालिदिनुहोस् त्यो खारिन्छ, चाँदीलाई आगोमा हालिदिनुहोस् खारिन्छ, बहुमूल्य पत्थरलाई हाल्नुहोस् खारिन्छ। सो त्यो के भयो, त्यो खारेर उतापट्टि निस्किन्छ। तर अर्कोपट्टि चाहिँ कस्तो रहेछ भन्दाखेरि अर्कोमा चाहिँ त्यही ठाउँमा काठ, घाँस, परालको घर बनाउँछ। सो सजिलो कुराहरू। अब काठ, घाँस, परालले चाहिँ आगो थाम्न सक्दैन। सुन्नुहोस् है, काठ, घाँस, परालले आगो थाम्दैन है। तर फरक यति नै छ, पराल, घाँस छिटो जल्छ, पराल छिटो जल्छ, काठ अलिकति बिस्तारै जल्छ, त्यति मात्रै हो। तर अल्टिमेटली के हुन्छ, त्यो चाहिँ खरानीमा परिणत हुन्छै हुन्छ। सो यसमा 2 किसिमको कुराहरू लगाउँदैछ मान्छेले। हाम्रो जीवन रूपी घरमा हामीले 2 किसिमको कुराहरू, अन्तत अघि भन्दैछ सियोनमा भएको पापीहरू चाहिँ काम्दैछ, उनीहरू डरले थरहरीले समातेको छ। अन्तमा गएर चाहिँ नि जब प्रभुको अगाडि हामी उभिन्छौँ त्यति बेला चाहिँ अहिले त हामी जे पनि भन्न सक्छौँ, अहिले म तपाईँलाई जस्तो ठुल्ठुलो कुरा गरेर तपाईँलाई भ्रममा पार्न सक्छु, तर मैले गरेको काम चाहिँ काठको हो, परालको हो, या घाँसको हो, या सुन, चाँदी, बहुमूल्य पत्थरको हो भन्ने कुरा चाहिँ त्यो दिन आगोले प्रमाण दिन्छ भनेको छ। 13 पदमा हेर्नुहोस्, त्यहाँ भनेको छ हरेक मानिसको काम प्रत्यक्ष हुनेछ, त्यो आगोमै प्रकट हुने भएकोले त्यसै दिन नै त्यसलाई बताउनेछ। सो अब त्यो चाहिँ आगोमा प्रकट हुन्छ, हामीले गरेको कामहरू चाहिँ सही छ या छैन भन्ने कुरा चाहिँ आगोमा प्रकट हुन्छ, अनि आगोले नै त्यो दिन गवाही दिन्छ। अब अघि हामीले पढ्दैछौँ त्यो भस्म गर्ने आगोको बिचमा चाहिँ को बस्न सक्छ भन्दाखेरि चाहिँ सो काठ, घाँस, पराल त निश्चय नै बस्न सक्दैन। सो जब काठ, घाँस, पराल हाम्रो जीवनमा छ भने चाहिँ भस्म हुन्छ। यहाँ 14 पदले भन्दैछ त्यसमाथि बनाएको कुनै मानिसको काम पक्का रह्यो भने त्यसले इनाम पाउँछ भनेको छ। सो तपाईँ र मेरो काम चाहिँ पक्का रह्यो भने चाहिँ इनाम पाउँछ। किन चाहिँ हामी सियोन डाँडामा जान्छौँ, किन चाहिँ हाम्रो जीवनमा चाहिँ सियोन डाँडामा हामी जान्छौँ भन्दाखेरि किनभने सियोन डाँडामा चाहिँ हामीले गरेको कामहरूको जाँच हुन्छ। त्यो ठाउँमा चाहिँ तपाईँ र मेरो काम जाँचिन्छ, त्यो ठाउँमा चाहिँ हामीले गरेका कुराहरू कस्तो छन् भन्ने कुरा जाँचिन्छ। अब हामी बिस्तारै त्यो डाँडाको नजिक आइपुगेको छौँ। अघि हिब्रूको किताब 11 अध्यायले के भनेको छ, हामी त्यो डाँडाको नजिक आइपुगेको कारणले गर्दाखेरि चाहिँ हामी के गरौँ, हामी डराउँ भनेको छ है। हामी चाहिँ त्यो डाँडाको नजिक आइपुगेको छौँ। म एकपल्ट हिब्रूको त्यो खण्डलाई पढ्छु। यहाँ भनेको छ 25 पदमा, हिब्रू 12:25, होसियार बस, बोल्नु हुनेलाई तिमीहरू अस्वीकार नगर, किनकि यदि यस पृथ्वीमा चेतावनी दिनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेबाट मुख फर्काउने हामी कसरी उम्कन सक्छौँ, जसको स्वरले पृथ्वी काम्यो। तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझै एकचोटि साह्रो गरी पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। अझै एकचोटि साह्रो गरी भन्ने यो वचनले हल्लाएका कुराहरू, सृष्टि भएका कुराहरूलाई झै हटाउने र नहल्लाएका कुराहरू चाहिँ रहन दिने प्रकट गर्छ। यसकारण हल्लिन नसक्ने राज्य पाएर हामीलाई अनुग्रह होस्, जसबाट परमेश्वरको मन पर्ने सेवा, भक्ति र डरले चढाउन सक्छौँ।
किनभने हाम्रा परमेश्वर अग्नि हुनुहुन्छ। सो तपाईँ र म हरेक दिन अब हामी मानिलिउँ या मानि नलिउँ, तर संसारमा भएको कुराले पनि हामीलाई देखाउँदैछ। हेर्नुहोस्, संसारमा भएको घटनाले देखाउँदैछ हामीलाई कि यो संसारको त्यो टाइम अफ के भन्नु जजमेन्टभित्र आउँदैछ। त्यो सबभित्र हामी आउँदै गर्दाखेरि चाहिँ हामी दिन प्रतिदिन त्यो भस्म गर्ने आगोको नजिक पुग्दैछौँ। त यति बेला हाम्रो लागि एउटा शुभ खबर चाहिँ के छ भने, हामीले यदि हाम्रो चाललाई ठिक बाटोमा हामी डोर्याउँछौँ, हामी हाम्रो चाललाई ठिक बाटोमा डोर्याउँछौँ भन्ने चाहिँ के हो, यो चाहिँ हाम्रो लागि एउटा सुधारको समय हो। यो चाहिँ हाम्रो लागि एउटा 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 के भन्नु चेन्ज, टाइम अफ चेन्ज है। परमेश्वरको वचनमा हामीलाई सिकाएको छ। परमेश्वरको वचन यशायाको किताब 26 अध्यायको 9 पद हेर्नुहोस् त। यशायाको किताब 26 अध्यायको 9 पदमा के लेखेको रहेछ, त्यसो लेखेको छ, राति मैले हृदयले तपाईँको लालसा गरे, मेरो अन्तस्करणले तपाईँको खोजी तन मनले गरेको छ। किनकि जब तपाईँको इन्साफ पृथ्वीमा प्रकट हुन्छ, तब संसारको बासिन्दाहरूले धार्मिकता सिक्नेछ। आज हामी संसारमा छौँ, यति बेला हामी संसारको बासिन्दा भइरहेका छौँ। त जब परमेश्वरको धार्मिक इन्साफ चाहिँ पृथ्वीमा देखा पर्छ अरे, सो हामी के देख्दैछौँ, संसारमा एउटा इन्साफलाई देख्दैछौँ। यो इन्साफ चाहिँ कसरी देख्दैछौँ भन्दाखेरि चाहिँ एकातिर तपाईँ र म परमेश्वरको सियोन डाँडाको नजिक पुग्दैछौँ, त अर्कोतिर चाहिँ के छ, पृथ्वीलाई थरहरीले समातिरहेको छन्। आज संसारमा भएको महामार्गहरू बन्द भएको छ, यात्राहरू बन्द भएको छ। अघि यशायाले जुन चाहिँ अगमबानी गरेको थियो, त्यो अगमबानीलाई पुरा भएको हामी देख्दैछौँ। तर यहाँ के हुन्छ अरे भन्दाखेरि चाहिँ अब जब पृथ्वीमा तपाईँको इन्साफ प्रकट हुन्छ, तब संसारको बासिन्दाहरूले चाहिँ धार्मिकता सिक्छ। यति बेला चाहिँ तपाईँ र मैले धार्मिकतालाई सिक्ने समय हो। प्रभुले हामीलाई के भन्नुभयो, तर पहिले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको के गर, खोजी गर भनेर परमेश्वरको वचनले भनेको छ। सो जब हामीले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्छौँ, यो चाहिँ झन् त्यो समय हो जहाँ हामीले सिक्न सक्छौँ। यहाँ यो समयले आउँदै गर्दाखेरि चाहिँ म थाहा पाउँछु, यस अब चाहिँ मैले झन् बेसी मेरो हिँडाइलाई ठिक पार्नुपर्छ। झन् बेसी इक्जाम आउनुभन्दा अगाडि, एउटा जाँच आउनुभन्दा अगाडि के हुन्छ, अगाडिबाटै रुटिन दिन्छ, अगाडिबाटै मक टेस्ट दिन्छ आजको दिनहरूमा त है। एउटा जाँच दिन्छ, जुन चाहिँ जाँचको चाहिँ कुनै पनि परिणाम हुँदैन, तर यस्तो किसिमको आउँछ है भनेर नानीहरूलाई बताउँछ। मेरो छोरीको हिजो अस्तिसम्म मक टेस्ट थियो, अब भोलिदेखि उसको मिड टर्म इक्जाम छ। सो मक टेस्टमा के गर्यो, उसलाई प्रश्नहरूसँग परिचय गराउँदैछ। किन स्कुलले उसलाई हेल्प गर्दैछ कि उसले बुझोस् भनेको यस्तो किसिमले आउँछ है प्रश्नहरू आउँछ भनेर। सो परमेश्वरको वचन अनुसार पृथ्वीमा हुँदै गरेको घटनाले आज चर्चलाई पनि एउटा मेसेज दिइरहेको छ। अब त्यो समय आउँदैछ। सो यति बेला चाहिँ तपाईँ र मेरो काम चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो हिँडाइहरूलाई है, हाम्रो हिँडाइहरू चाहिँ सही बनाउन जरुरी छ। नम्बर 1 त्यो भन्यो। नम्बर 2 के भनेको छ हेर्नुहोस् त, यशायाको किताब 33 अध्यायको 15 पदमा, त्यही जो ठिक बाटोमा हिँड्छ, पहिलो कुरा सफा कुरा गर्दछ। उसको कुरा चाहिँ सफा छ। सफा कुरा भनेको चाहिँ के हो भने हो, होइन भने होइन। आज नि पोलिटिकल करेक्ट मान्छे चाहिँ के छ, होलाई पनि होइन जस्तै भन्छ, होइनलाई पनि हो जस्तै भन्छ। मान्छेले पर्खिरहेको हुन्छ कतापट्टि चाहिँ हावा बग्छ, कतापट्टि चाहिँ भल जान्छ र कतापट्टि चाहिँ अहिले भनिहाल्नु हुँदैन, पर्खिहाल्नुपर्छ। धार्मिकताको प्रचारकहरू छैन आज संसारमा। धार्मिकताको प्रचारकहरू कम्ती भएको छ। बाइबलले के भनेको छ भने नि, नुह चाहिँ धार्मिकताको प्रचारक थियो, लुत चाहिँ धर्मी मान्छे मात्रै थियो। हामीले पढेको छौँ नि है। तपाईँलाई एकपल्ट म त्यो बताइदिनु पर्यो। दोस्रो पत्रुस 2 अध्यायलाई तपाईँले खोल्नुहोस्, जहाँ यो कुरालाई लेखेको छ। यो एउटा यस्तो कन्ट्रास्टलाई हामी देख्दैछौँ। दोस्रो पत्रुस 2 अध्यायमा नुह र लुतको बारेमा लेखेको छ। यसो भनेर लेखेको छ, 4 अध्यायदेखि, दोस्रो पत्रुस 2 अध्यायको 4 पददेखि पढ्यो भने, किनभने परमेश्वरले पाप गर्ने स्वर्गदूतहरूलाई त बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा हाल्नुभयो र न्यायको दिनसम्म जोगाएर अन्धकारको खाल्डाहरूमा राख्नुभयो र प्राचीन संसारलाई बाँकी राख्नुभएका तर अभक्तहरूको संसारमा जल प्रलय गराउनु हुँदाखेरि
धर्मका प्रचारक नुह र अरू 7 जनालाई जोगाउनु भयो। अब सदोम र गमोरा सहरहरूलाई पनि भस्म गर्नुहुँदा अब भक्तहरूलाई उदाहरण बनाएर विनाशको दण्ड दिनुभयो। दुष्टहरूका कामुक जीवनबाट अति दुखित भएका धार्मिक लुतलाई बचाउनु भयो। सो यहाँ 2 जना धर्मी व्यक्तिको कुरा गरेको छ। एउटा नुह छ अनि अर्को चाहिँ लुत छ। सो बाइबलमा लुतलाई पनि धार्मिक भनेको छ, धर्मी भनेको छ उसलाई। तर लुत र नुहमा चाहिँ के फरक थियो भन्दाखेरि चाहिँ नुह चाहिँ धार्मिकताको प्रचारक थियो। नुहले चाहिँ धार्मिकताको प्रचार गर्यो भन्दाखेरि चाहिँ लुत चाहिँ के भयो, त्यो पृथ्वीको अवस्थालाई देखेर, संसारको अवस्थालाई देखेर के भयो, दुखित मात्रै भइरह्यो, दुखित मात्रै भयो। अनि हामी के देख्छौँ, नुहको धार्मिकता र लुतको धार्मिकतामा चाहिँ के फरक थियो भन्दाखेरि नुहको धार्मिकताले चाहिँ उसले आफ्नो परिवारलाई बचायो, उसले अरू 7 जनालाई पनि बचायो। तर लुतको धार्मिकतामा चाहिँ के थियो भन्दाखेरि चाहिँ लुत आफै दिन प्रतिदिन दुखित भएर बसेको छ। अनि हामी लुतको घटनालाई हामीले पढ्यो भने हामी के भेटाउँछौँ भने बादमा गएर लुत चाहिँ के भएको छ, उसको विनाश भएको छ। उसको धार्मिकताले उसलाई कति पर पनि पुर्याउन सकेन। सो धेरैपल्ट हामी के हुन्छ भने हामी पर्खिरहन्छौँ, हामी एकदमै सेफ साइडमा बस्छौँ, हामी सेफ साइडमा। अनि हामी एकदम सेफ साइडमा बसिकन, सेफ साइड भनेको चाहिँ हामी जोगिने ठाउँहरूमा बसिरहन्छौँ। अनि हामी चाहिँ कसले चाहिँ पहिला बिरालुको घाँटीमा घन्टी बाँध्ने भने जस्तै हामी बसिरहन्छौँ। धार्मिकताको प्रचार नै हामी गर्न सक्दैनौँ, हाम्रोमा साहस नै छैन, साहस छैन। दाउदले के भनेको छ हेर्नुहोस् ल, भजन सङ्ग्रह 40 अध्यायको 9 पदमा भनेको छ, म चाहिँ ठुलो सभामा म धार्मिकताको प्रचार गर्छु भनेको छ। मेरो ओठहरूलाई म बन्द गर्ने छुइनँ। मेरो प्रियहरू हो, हामी के ठुलो सभा धार्मिकताको प्रचार गर्दैछौँ त्यो भनेको चाहिँ ठुलो जमात गरेर भनेको होइन, ठुलो भिडलाई भेला गरेर भनेको होइन। तर त्यो भनेको चाहिँ के हो भने म एक्लै हुँदाखेरि पनि उतापट्टि भिड, परमेश्वरको कुरालाई विश्वासै नगर्ने भिड छ भने पनि म चाहिँ धर्मी व्यक्ति मात्रै भएर बस्दिनँ, तर म चाहिँ धार्मिकतालाई प्रचार गर्छु। उसले भन्यो, म तपाईँको धार्मिकतालाई मेरो हृदयभित्र लुकाउँदिनँ, मेरो ओठहरूलाई म बन्द गर्दिनँ। चर्च, आज तपाईँ र मैले चाहिँ परमेश्वरको धार्मिकता लिएर चाहिँ हामी ओठ बन्द गरेर बसिरहेका छौँ, हामीले हृदयमा लुकाएर बसिरहेका छौँ। मैले तपाईँलाई हप्काएको होइन, मेरोमा अधिकार छैन तपाईँलाई हप्काउने, तर सत्य बोल्न पाउँछ। सत्य चाहिँ हामीले बोल्न पर्ने हुन्छ। धार्मिकतालाई चाहिँ कसले फर्स्टमा प्रचार गर्छ, कुन चाहिँ व्यक्तिले चाहिँ पहिला प्रचार गर्छ, त्यहाँदेखि म पनि त्यसमा म पनि थप्छु भन्ने एटिट्युडको साथमा हामी बस्नु हुँदैन। धार्मिकताको प्रचार गर्ने समय आउँछ नि, हामीले प्रचार गर्नुपर्छ। हिब्रूको किताब 4 अध्यायको 12 पद के भनेको छ, परमेश्वरको वचन चाहिँ जीवित र प्रबल, कुनै पनि 2 धारे तरवार भन्दा पनि धारिलो, प्राण र आत्माको जोड्नीलाई वारपार छेड्न सक्ने, हड्डी र मासीको गुद्दीलाई छेड्न सक्ने छ परमेश्वरको वचन। तर त्यही 4 को 12 लाई तपाईँले उल्टा बनाइदिनुहोस् त के हुन्छ, 12 को 4 हुन्छ। 12 को 4 मा के भनेको छ, तिमीहरूले अहिलेसम्म पापको विरुद्धमा रगत पक्ष भइन्जेलसम्म विरोध नै गरेको छैनौ। सो के भइरहेको छ, धार्मिकताको तरवार त छ नि हाम्रोमा, बटर दल्दै खाइरहेको हुन्छ, हामीले ब्रेडमा बटर दल्दै है हामी सर्भ गर्छौँ अरूलाई, एकदम ब्रेकफास्ट, लन्च, डिनर। त्यो चाहिँ नि प्रभुले चर्चलाई नि बटर दल्नुलाई, घिउ दल्नुलाई दिनुभएको होइन। कतिपल्ट हामी के हुन्छौँ, हामी घिउ दल्ने सेवकाई मात्रै गरिरहेको हुन्छ। मैले गरेको छु थुप्रोपल्ट, छोडिदिएको मैले। पौलले भनेको छ, मैले त्यो गुप्तको लाजको कुरा छोडिदिएँ भनेको छ, 2 कोरिन्थी 4 अध्यायमा भनेको छ। त्यो लाजको कुराहरूलाई, गुप्तको कुराहरूलाई चाहिँ हामीले छोडिदिएको छौँ। तर अब चाहिँ सत्यलाई हामी सफा देखाउन थालेका छौँ। चर्च, सत्यलाई सफा देखाउने समय आएको छ। जे कुरा हो हामीले भन्नुपर्छ, यो कुरा हो, यो कुरा परमेश्वरको वचन हो, यो परमेश्वरको धार्मिकता हो, यो परमेश्वरको वचनमा यसरी लेखेको छ, यो चाहिँ हो, यो हो। तर हामी के हुन्छौँ, हामीलाई थाहा हुन्छ कि हो भनेर, तर हामी भन्ने आँट नै गर्दैनौँ। 10 जनामा 4-5 जनासम्मले भन्यो भने चाहिँ म पनि, नत्र भने चाहिँ पहिला चाहिँ हात कसले उठाउने भन्ने हामी गर्दैनौँ। हेर्नुहोस् है, पौलले भनेको छ, त्यो चाहिँ नि शरमको कुराहरूलाई चाहिँ हामीले छोडिदिएको छौँ भनेको छ। पढौँला एकपल्ट, 2 कोरिन्थी 4 अध्यायमा लेखेको छ। 2 कोरिन्थी 4 अध्यायको 1 र 2 पदमा यसो भनेर लेखेको छ, यसकारण कृपा पाएर हामीसँग यो सेवा भएको हुनाले हामी हरेस खाँदैनौँ। यो सेवाकाई हरेस लाग्दो छ र नै उसले भन्दैछ, हरेस खाँदैनौँ। यो धार्मिकताको सेवाकाई नै हरेस लाग्दो छ।
कसैले पनि पत्याउँदैन। नुहले 120 वर्ष लाग्यो त्यो जहाज बनाएर भन्दाखेरि कसैले पनि पत्याएन। उसलाई पनि हरेस लाग्यो होला, उसको छोराछोरीले पनि भन्यो होला, उसको पत्नीले भन्यो होला, होइन होला हौ भनेर। 120 वर्षसम्म त कस्तो हुन्छ? 120 वर्ष त अब छोडिदिउँ, हामी त 120 मिनट पनि पर्खिन सक्दैन आजको दिनमा। उसले त 120 वर्ष पर्खेको हो। 120 वर्षसम्म उसले धार्मिकताको प्रचार गरेको हो। आकाशबाट पानी पर्छ, हो तिमीहरूको पश्चाताप गर, यो सबै पृथ्वीमा जल प्रलय हुन्छ। सबैजना हाँस्यो, हो हाँस्यो, यो मान्छे पग्ला भएछ, अहिलेसम्म त आकाशबाट पानी परेको छैन भनेर लेखेको छ। त्यति बेला पृथ्वी मुनिबाट कुहिरो उठेर जमिनलाई भिजाउँछ। के भनेको यो मान्छेले आकाशबाट पानी पर्छ अरे? त्यस्तो पनि कहिले हुन्छ? आकाशबाट पानी परेको थिएन एक थोपा पनि, पृथ्वी मुनिबाट कुहिरो उठेर जमिनलाई भिजाउँथ्यो भनेर लेखेको छ। त यो सेवकाई हरेस लाग्दछ मेरो प्रियहरू। धार्मिकताको सेवकाई हरेस लाग्दछ। पौलले भन्दैछ हामीसँग यो सेवा भएको हुनाले हामी हरेस खाँदैनौँ। हामी हरेस खाँदैनौँ, तर कपटमा नचलेर, परमेश्वरको वचनमा छलछाम नगरेर, हामीले शर्मका गुप्त कुराहरू त्यागेका छौँ, तर सत्यलाई सफा देखाउँदै परमेश्वरको दृष्टिमा र मानिसको विवेकमा हामी आफैलाई सरहनी गर्छौँ भनेको छ। सो उसले भन्दैछ हामी के गर्नु थालेको छौँ? अब चाहिँ कपटी गर्नु छोडिसकेको छौँ। हामी नि धार्मिकतालाई बुझ्ने मान्छेहरूले कपटी गर्दाखेरि चाहिँ थुप्रोजना मान्छेहरूले चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्न पाउँदैन। हामी कपटी गर्नु हुँदैन। प्रभुले फरिसी शास्त्रीहरूलाई भन्नुभयो, ए कपटीहरू, तिमीहरू चुन पोतेको तिमीहरू चिहानहरू हो, तिमीहरू आफै पनि पसेनौ, अरूलाई पनि पस्नु दिँदैनौ। यस कारणले गर्दाखेरि त्यो साँचा तिमीहरूकोबाट खुसाउँछु अनि एउटा यस्तो जातिलाई दिन्छ जसले अब त्यसबाट फल फलाउँछ। त्यो जाति हामी हौ। हामीले समात्नुपर्छ त्यो साँचालाई, हामीले खोल्नुपर्छ। त्यो कुन चाहिँ होला त्यो जाति? म पो हो कि मेरो गुड लक छ भने? होइन, तपाईँले समात्नु भने तपाईँ हो त्यो व्यक्ति जसले समात्छ, त्यसको हो त्यो चाहिँ परमेश्वरको राज्य चाहिँ। बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ तेज रफ्तारसँग अगाडि बढिरहेको छ। र बल जफत गर्ने मान्छेले के गर्छ अरे? जबरजस्तीसँग खोज्छ। जबरजस्ती भन्नुहोस् त, जबरजस्तीसँग खोज्छ। सुन्नुहोस् है, बल जफत गर्ने मान्छेले। सो यहाँ के भन्दैछ? हामी कपटीमा चल्दैनौँ, कपटी गर्नु छोड्यो हामीले, नम्बर 1। त्यहाँदेखि नम्बर 2 के गरेर छलछाम गर्न छोड्यो। छलछाम गर्न है, अर्कोले पो गर्छ कि त्यसले पो होइन, अर्कोले गरोस् कि नगरोस्, म चाहिँ धार्मिकताको प्रचारक हुन्छु। चाहे मान्छेले पग्ला भन्नुहोस्, चाहे मूर्ख भन्नुहोस्, चाहे जे भन्नुहोस्, म चाहिँ धार्मिकतालाई प्रचार गर्छु। सुन्नुहोस् है, त्यो एटिट्युड प्रभुले माग्नुहुन्छ हामीबाट। के हामी भन्न सक्छौँ म चाहिँ धार्मिकताको प्रचारक, म चाहिँ धार्मिकताको प्रचारक, म चाहिँ धार्मिकताको प्रचारक? अनि त्यसको बादमा के भन्दैछ? छलछाम नगरेर हामीले शर्मका गुप्त कुराहरू त्यागिसकेका छौँ। यता पनि ठिक्कै, उता पनि ठिक्कै। पौलको मिनिस्ट्रीमा पनि त्यस्तो थिएछ है। पौलले एक दिन पत्रुसलाई उठेर हप्काएको पनि छ। तपाईँ के हो यहुदीहरूसँग त फेरि यहुदी जस्तै गर्छ। अस्ति त अन्य जातिहरूसँग बसेर पनि खाँदै थियो, अहिले यहुदी भाइहरू आउने बित्तिकै चाहिँ के भयो? तपाईँको डाइनिङ टेबल नै चेन्ज भएको थियो पत्रुसको। उसले हप्काएको छ, सिधा हप्काएको छ है। एपोस्टल्सहरूले पनि पौलकोबाट गाली खाएको छ। त्यति बेलाको पनि यसो हामीले पढ्नुपर्छ इतिहासलाई। हामीले त्यो छलछामको गुप्त कुराहरूलाई चाहिँ त्यागेका छौँ, तर सत्यलाई चाहिँ सफा देखाउनुपर्छ। सत्यलाई सफा देखाउने व्यक्ति हुनुपर्छ। आज यही समस्या छ। सत्यलाई हामीले सफाई देखाएको छैनौँ, सत्यलाई हामीले धमिलो देखाइरहेको छौँ। जुन दिन नि प्रभुको ट्रु चर्चले सत्यलाई सफा देखाउन थाल्छ नि, त्यो ठाउँमा चाहिँ एउटा मेच्युरिटीमा उभिएको, एउटा परिपक्वतामा आएको मानिसलाई चाहिँ त्यहाँ देखापर्छ। सत्यलाई के तपाईँ र म सफा देखाउन तयारी छौँ त? तयारी छौँ त? गिदोनलाई के भन्ने भन्नुहोस् त? प्रभुले तेरो बाउले बनाएको बालको वेदीलाई पल्टाइदियो भनेको छ। सत्यलाई सफा देखाउँदाखेरि त आफ्नै बाउले बनाएको बालको वेदी पनि पल्टाउनु पर्ने सिचुएसन आउँदो रहेछ। चुनौतीपूर्ण छ यो कुरा। यो सेवाकाई गाह्रो छ। हाम्रो घरमा नि हरेक दिन डिभोसन हुन्छ अनि डिभोसन हुँदै गर्दाखेरि परमेश्वरको वचनको एक एकवटा कुरालाई हामी कभर गर्छौँ। माहौल नै चेन्ज हुन्छ कोही कोही बेला, वातावरण। किनभने नि बाउले बनाएको बालको वेदी पल्टिन्छ त्यति बेला। अनि त्यो पल्टिँदै गर्दाखेरि चाहिँ के हो, वाट इज दिस, प्रश्नहरू आउन थाल्छ। तर हामी के गर्ने त? सत्यलाई सफा देखाउने कि सत्यलाई चाहिँ हामी आफैले धमिलो बनाउने? सत्यलाई दबाइरहेका छौँ त अधर्ममा। अर्को ठाउँमा याकुबले भनेको छ सत्यलाई अधर्ममा, याकुबले होइन, रोमीमा पौलले भनेको छ सत्यलाई अधर्ममा दबाएर राखेको छ मान्छेले।
सत्यलाई नि हामीले अधर्ममा दबाएर राख्नु हुँदैन। रोमीको किताब सायद 1 अध्यायको 19, 20, 21 भनेको छ। सत्यलाई हामीले कहिले पनि अधर्ममा दबाएर राख्नु हुँदैन। सत्यलाई चाहिँ हामीले जहिले पनि सफा देखाउनु पर्छ। सत्यलाई सफा देखाउने व्यक्ति हामी बनिनुपर्छ। सत्यलाई अधर्ममा दबाउनु हामी छोडौँ, यो कुरालाई छोडौँ। सही कुरा गर्नु भनेको चाहिँ त्यो हो। सो यहाँ भन्दैछ पौलले हामीले के गर्दैछौँ, सत्यलाई सफा देखाउँदै परमेश्वरको दृष्टिमा। नम्बर 1 पहिला चाहिँ कसको दृष्टिमा? परमेश्वरको दृष्टिमा। पहिला मान्छेको दृष्टिमा होइन। हामी मान्छेको दृष्टिमा सही हुन्छौँ, परमेश्वरको दृष्टिमा हामी गलत हुन्छौँ। त्यहाँदेखि गुप्तमा गएर प्रभु मैले आज नभन्नुपर्ने कुरा भनिपठाएँ, माफ गर्नुहोस् ल, म ढोङ्गी भएँ भनेर पौलले भन्दैछ। त्यो अर्डरलाई चेन्ज गर्यो हामीले। पहिला चाहिँ परमेश्वरको दृष्टिमा, अनि त्यसको बादमा मानिसको विवेकमा भनेको छ। किनभने हरेक व्यक्तिको विवेकभित्र परमेश्वरको व्यवस्था छ। रोमीको किताब 2 अध्यायको 15 पदले भन्छ मानिसको विवेकमा भएको व्यवस्थाले चाहिँ है कतिवटा कुरासँग समर्थन गर्छ, कतिवटालाई दोष आरोपण गर्छ। सो उसले के भन्दैछ, परमेश्वरको दृष्टिमा र मानिसको विवेकमा हामी के गर्दैछौँ, हामीले सही काम गरिरहेका छौँ। यहाँ भन्दैछ तर हाम्रो सुसमाचारमा पनि घुम्टो लागेको छ भने यो नष्ट हुनेहरूको निम्ति नै लागेको छ। अब यो सबै भन्दाखेरि पनि घुम्टो लागेको छ कसैको लागि भने चाहिँ त्यो चाहिँ उसको घुम्टो हो। मेरो घुम्टो चाहिँ मैले उतारिसकेको छु। मेरो घुम्टो चाहिँ मैले उतारिसकेको छु। सो यहाँ अघि हामीले पढ्दैछौँ यशायाको किताबमा परमेश्वरको डाँडामा चाहिँ को बस्न पाउँछ अरे भन्दाखेरि चाहिँ जसले सफा कुरा गर्छ। सफा कुरा भन्नुहोस् त। सफा कुरा हाम्रो जीवनमा सफा कुरा हुनुपर्छ। सफा कुरा चाहिँ नि परमेश्वरको वचनबाट, परमेश्वरको हामीले वचनलाई जब घटाउँदैनौँ, ट्याम्पर गर्दैनौँ, जस्तो छ हामी त्यसरी नै भन्छौँ। अनि कसले भन्छ फर्स्टमा म सेकेन्डमा भन्छु भन्ने दाउमा होइन, तर दाउदले भनेको छ म चाहिँ पहिला भन्छु फर्स्टमा। म चाहिँ ठुलो सभामा पनि म धार्मिकताको उद्धारको सुसमाचार, धार्मिकताको सुसमाचार भनेको छ त्यसको ओरिजिनल भर्जनमा कतिवटा ठाउँमा चाहिँ उद्धारको सुसमाचार लेखेको रहेछ, तर ओरिजिनल टेक्स्टमा चाहिँ के भनेर लेखेको छ भने नि म ठुलो सभामा चाहिँ धार्मिकताको सुसमाचार प्रचार गर्छु। धार्मिकताको सुसमाचार। सो इट इज द साल्भेसन अफ राइचियसनेस। साल्भेसन अफ राइचियसनेसलाई चाहिँ म के गर्छु, प्रचार गर्छु भनेकन उसले भनेको छ। तेस्रो कुरा चाहिँ अत्याचारको नाफालाई तुच्छ ठान्छ। हामीले जब अत्याचार गर्छौँ नि हामीलाई नाफा हुन्छ। दुष्टहरूसँग हामी हात मिलाउँछौँ नि हामीलाई फाइदा हुन्छ। दुष्ट कुराहरूसँग हामीले नि सम्झौता गर्न थाले चाहिँ थुप्रो फाइदा हुन्छ। तर उसले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ उसले अत्याचारको नाफालाई पनि तुच्छ ठान्छ। अत्याचारबाट आएको धनलाई उसले लिँदैन। बाइबलमा भनेको छ गरिब हुनु तर निर्दोष हुनु। हामी गरिब हुन्छ सत्यता बोल्दै गर्दाखेरि। विश्वासको नायकहरू नि बाइबलमा के भनेको छ, विश्वासको महान नायकहरू चाहिँ उनीहरू ओडारहरूमा बसे, कोही करौतीले चिरे, कोही भेडा बाख्राको छाला लगाएर हिँडे है। तर के भयो, हिब्रूको किताब 11 अध्यायको 37 अनि 38 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ के भनेको छ, संसार उनीहरूको लागि योग्यको थिएन। द वर्ल्ड वाज नट वर्दी फर देम। आज के हामी संसारको लागि योग्य बनिने कोसिस गरिरहेका छौँ। हामीले अन्याय अत्याचारको नाफालाई चाहिँ हामीले एकदमै ठुलो नाफा सम्झिरहेका छौँ। हामी रहँदैन त्यो कुरा। प्रभुले एउटा उखान भन्नुभयो, एक दिन एउटा धनी मान्छे थियो, उसको धेरै अन्न भयो, धेरै फसल भयो, थुप्रो कुरा बढ्यो उसको। उसले के भन्यो, अब म पुरानो भकारीहरू भत्काउँछु, अब म नयाँ नयाँ भकारीहरू बनाउँछु। उसले बनाए पनि उसले भनेको अनुसार। अनि उसले के भने, बनाइसकेर भनेको, बसेर भनेको मात्रै थियो, ए प्राण आराम गर, जिन्दगीभरि पुग्ने तँलाई छ भन्दाखेरि प्रभुले भन्नुभयो, ए मूर्ख भन्नुभयो, आज राति नै तेरो प्राण चाहिएको छ। अन्यायको अत्याचारको धनले चाहिँ नि हामीले ठुल्ठुलो भकारीहरू भर्न सक्छौँ, तर त्यो भकारी भरेको दिन प्रभुले भन्नुहुन्छ तेरो प्राण आज राति नै चाहिएको छ। बाइबलमा नि नाबाललाई देख्छौँ, प्रभुले उसको प्राणलाई डिमान्ड गर्नुभयो किनभने ऊ स्वार्थी थियो। उसले आफ्नो कामलाई पुरा गरेन। यदि आज मैले मेरो काम गर्दिनँ भने प्रभुले मलाई रिप्लेस गर्नुहुन्छ, मलाई हटाउनुहुन्छ। साउलले नि
काम गरेन, प्रभु त्यत्तिकै अर्को राजा छैन भनेर बस्नु भएन। हात बाँधेर प्रभुले दाउदलाई नियुक्त गर्नुभयो। नियुक्त गर्नुहुन्छ प्रभुले। सो हामी नसम्झौँ कि म बिना परमेश्वरको राज्य चल्दैन। हामी नसम्झौँ कि मेरो अत्याचारलाई परमेश्वरले सहनुहुन्छ। होइन, हाम्रो चाललाई हामीले सुधार्नुपर्छ। यो वचन मेरो लागि हो। किन भन्नुहोस् त, हामी कहाँ बस्ने कुरा गर्दैछौँ? भस्म गर्ने आगोसँग बस्ने कुरा गर्दैछौँ। सुन्नुहोस् है, हामी भस्म गर्ने आगोसँग बस्ने कुरा गर्दैछौँ। चिसो न तातो, मन तातो ठाउँमा बस्ने कुरै गरेको छैन। प्रभुले भन्नुभयो मन तातोलाई त म थुकी पो दिन्छु भन्नुभएको छ। हामी चर्च नि धेरैपल्ट नि यस्तो यता पनि ठिक्कै उता पनि ठिक्कै, मन तातोहरू चाहिँ जहिले पनि झ्यालबाट तल झर्छ। पौलको दिनमा प्रेरितको किताब 20 अध्यायमा हामीले पढ्यो भने युटाइकस भन्ने केटा बसिरहेको थियो माथि है, माथि झ्यालमा बसिरहेको थियो। यता कोठाको तातो पवित्र आत्माको जागृतिलाई पनि उसले अनुभव गर्दै थियो, बाहिर संसारको शीतलतालाई पनि अनुभव गर्दै थियो। बाइबलले भनेको छ ऊ निदायो भनेको छ। अनि त्यो ऊ खस्यो, माथिबाट खस्छ। थुप्रोजना मान्छेहरू पनि खस्नेवाला छ, अब माथिबाट खस्नेवाला छ। किनभने यो त परमेश्वर त हिजो आज सधैँभरि एक समान हुनुहुन्छ नि त। वचनमा लेखेको कुरा त घरिघरि दोहोरिन्छ। सोलोमन राजाले भनेको छ कुनै पनि कुरा पृथ्वीमा नयाँ छैन। जुन घटनाहरू अघि घटेको थियो त्यो फेरि एकपल्ट घट्छ, घट्दैछ। आज थुप्रोजना मान्छेहरू आज हट्दैछ। किनभने मन तातो भएर बसिरहेको छ। मन तातो भएर हामी बस्न छोडौँ। हामी सही लेट्स बी अन फायर। हामी त्यो आगो बन्नौँ जुन चाहिँ आगो चाहिँ वेदीको आगो हो, जो चाहिँ सधैँ नै जलिरहन्छ। बाइबलमा भनेको छ वेदीमा आगो जलिरहोस्। त्यो वेदीमा जल्ने आगो चाहिँ हामी होस्। मोसाले नि त्यो दिन यस्तो पोथ्रालाई देख्यो, त्यो चाहिँ वास्तवमा एउटा वेदी थियो जहाँ चाहिँ आगो जलि नै रहेको थियो। तर त्यो आगो चाहिँ जलेर आगोले पोथ्रालाई भस्मै पारेको थिएन। किनभने त्यो पोथ्रा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो पोथ्रा चाहिँ तपाईँ र म त्यो न्यू कभर्नेन्ट नयाँ करारको विश्वास गर्ने मानिसहरू हो। नयाँ करारको विश्वासीहरू जो चाहिँ पवित्र आत्माको आगोले भरिरहेको छ अलरेडी, अनि जसकोमा चाहिँ पवित्र आत्माको आगो बलिरहेको छ। भूतात्माले नि तपाईँलाई देख्दाखेरि गवाई दिनुपर्छ यसभित्र आगो छ। प्रभुलाई देख्दाखेरि किन भूतहरू चिच्चाउँदै निस्किन्थ्यो भन्दाखेरि नि किनभने प्रभुभित्र त्यो आगोलाई देख्थ्यो। तर आज नि भूतात्माहरू हामीलाई देख्दाखेरि चिच्चाउँदै निस्केको छ कि छैन? या हामी भूतात्मालाई देख्दा चिच्चाउँदै भाग्दैछौँ? है, एउटा प्रश्न छ। थुप्रोजना त भूतात्मालाई देख्दाखेरि चिच्चाउँदै भागिरहेको। चर्च यति साह्रो पावरलेस छ। सबै हस्पिटलको जतिको, डक्टरको जति, सबै स्पेसलिस्टको नम्बर चाहिँ टेलिफोन इन्डेक्स जस्तै सबै क्रिस्चियनहरूकोमा छ। तर सबै हस्पिटलको नम्बर तपाईँहरूकोमा छ है। सबै हस्पिटलकोमा चाहिँ तपाईँको नम्बर छ कि छैन? उनीहरूले नसकेको चाहिँ नि यहाँ जाऊ भाइ, त्यहाँ मात्रै हो लास्ट होप भन्ने छ कि छैन? आज चर्च चाहिँ त्यो ग्लोरीमा उठ्नुपर्छ। बाइबलमा भनेको छ त्यस्तै हुन्छ। एन्डेजमा चाहिँ एकजना यहुदीको वस्त्र चाहिँ संसारको 10जना 12जना ज्ञानी राजाहरूले समात्छ अरे। अनि भन्छ अरे हामी चाहिँ तिमी कहाँ जान्छौँ, हामीले सुनेका छौँ प्रभु चाहिँ तिमीसँग छ। के तपाईँको चर्चा त्यसरी छ? के तपाईँलाई त्यसरी चिन्छ मान्छेले कि हामीले चाहिँ सुनेको छौँ तपाईँ त ठट्टु रहेछ, अबै त्यो मान्छेको छेउमा चाहिँ पटक गयो कि ठुङ्दिहाल्छ, गयो कि त्यो गरमलाई पनि त्यसले चिसो बनाइदिइहाल्छ, सेलाइदिइहाल्छ। कस्तो किसिमको मान्छेहरू हामी? यहाँ बाइबलले हामीलाई भन्दैछ जसले चाहिँ के गर्छ अरे अत्याचारको नाफालाई तुच्छ ठान्छ, जसले घुसदेखि आफ्नो हात टकटकाउँछ। ब्राइबरी छैन उसकोमा, किनभने घुसले चाहिँ संसारको प्रणालीलाई देखाउँछ। घुसले चाहिँ नि संसारको सिस्टमलाई देखाउँछ। परमेश्वरलाई कसैले घुस दिन सक्छ? अहिलेसम्म तपाईँले बाइबलमा कहीँ खण्ड भेटाउनुहुन्छ जहाँ चाहिँ परमेश्वरलाई घुस दिन सक्छ भनेर? भजन सङ्ग्रह 50 अध्यायमा क्लियरली भनिदिनु भयो, के चाहिँ चढाउँछस् तैँले मैलाई? तैँले मलाई पशु चलाउँछस्? जङ्गलको सबै पशुहरू मेरै हो, जतिवटा डाँडामा भएको सबै पशुहरू चाहिँ सबै मेरो हो। तैँले चढाएको एउटा भेडाले म इम्प्रेस हुन्छु। र के हामीलाई कोही बेला नि यस्तो लाग्छ, ओ मैले यस्तो प्रभुको लागि फास्टिङ बस्थेँ भने तपाईँ प्रभुको लागि बस्दिनु भएको फास्टिङ? हजुर, ओ मैले 40 दिनको यस्तो पानी पनि नखाएर मेरो डल्लै नसासम्म पनि सुकिसक्यो। के गर्नु अन्त? तपाईँले प्रभुको लागि बस्नु भएको थियो, प्रभु इम्प्रेस्ड हुनुहुन्छ त्योसँग? प्रभु त्यो इम्प्रेस भएर तपाईँलाई उद्धार दिनुभएको होइन? त्यो त प्रभुले मलाई अराउनु भएको काम पो त। अन्त बाइबलमा भनेको छ तिमीलाई अराको काम गरेर चाहिँ तिमीले आफैलाई भयङ्कर नबनाउनु भनेको छ। तिमीले जब अराको काम गरिसकेका हुन्छ यो भन्नु अरे हामी त प्रभुको क्षुद्र दास हो। द्याट्स इट।
तिमी यो पनि नभन भोलि यहाँ जान्छु त्यहाँ जान्छु नभन्नु अरे प्रभुको इच्छा भयो भने म भोलि त्यहाँ जान्छु इफ इट इज द विल अफ गड किनभने हामी हरेक दिन के भन्छौँ प्रभु तपाईँको इच्छा पुरा होस् लेट यो किङडम कम तपाईँको राज्य आओस् हामी यदि त्यो प्रार्थना गर्दैछौँ भने लेट्स बिलिभ इट होइन भने चाहिँ नि हामी संसारको सिस्टम कोही कतिजनाले नि फास्टिङको ब्राइब घुस प्रभुलाई दिने कोसिस गरिरहेको हुन्छ म एउटा कुरा तपाईँलाई बताउन चाहन्छु फास्टिङ चाहिँ हाम्रो काम हो अनि हामीले गरेको काममा चाहिँ हामीले घमण्ड गर्नुपर्ने केही पनि ठुलो कुरा छैन फास्टिङ मेरो धार्मिकता होइन तर मलाई जुन प्रभु यीशु ख्रीष्टले धार्मिकता दिनु भने त्यो धार्मिकताको मैले गरेको काम मात्रै हो सो त्यो काम गर्दाखेरि चाहिँ हामीले ठुलो कुरा गर्नुपर्ने कुरै छैन प्रभुको लागि हामी फास्टिङ बस्न सक्दैनौँ प्रभुको लागि हामी प्रार्थना गर्न सक्दैनौँ त्यो त हामीलाई दिएको काम हो त्यो चाहिँ हामीले इमान्दारीसँगले गरिरहनुपर्छ इमान्दारीसँगले गरिरहेको कतिजनाको त फास्टिङ पनि आफ्नै व्यक्तिगत निज कुराको लागि मात्रै छ अन्त के चाहिँ फाइदा भयो त्यो त अन्त आफ्नै लागि मात्रै त बसिरहेको छ आफ्नै लागि त बसिरहेको छ त्यो त थुप्रोपल्ट फास्टिङ भन्दा पनि बेसी त स्वार्थ देखा पर्छ आफ्नै लागि मात्रै मलाई चङ्गाई चाहियो मलाई गाडी चाहियो मलाई पति चाहियो मलाई पत्नी चाहियो मलाई छोराछोरी चाहियो मलाई कुनै के चाहियो आफ्नै लागि मात्रै अनि बाइबलमा भनेको छ नि तिमीहरू माग्छौ तर तिमीहरू पाउँदैनौ किनभने आफ्नै शरीरमा खर्च गर्नुको लागि माग्छौ अन्त प्रभु किन एन्सर नदिनु भएको वचनमै लेखेको छ माग्नु त माग्छौ नि तिमीहरूले ठिकसँगले माग्छौ अन्त कहाँबाट पाउँछौ आफ्नै शरीरमा खर्च गर्नुको लागि प्रभु मेरो मिनिस्ट्री ठुलो बनाइदिनुहोस् के गर्नु प्रभु हाम्रो मिनिस्ट्री ठुलो भयो नि वाट टु डु के गर्ने त त्यसो भए त्यसको बादमा हाम्रोमा एन्सर छैन के गर्ने त्यहाँदेखि उता त हामीले परमेश्वरलाई ब्राइभ गर्न सक्दैनौँ तर परमेश्वरलाई हामी इमान्दार हुन सक्छौँ प्रभुले के भन्नुभएको छ स्याबास इमान्दार अनि असल गुड एन्ड फेथफुल भनेको छ स्याबास असल र इमान्दार सेवक नकुर आइज मेरो आनन्दभित्र प्रवेश गर प्रभुले भन्नुहुन्छ सो हामीले गर्दै गरेको कुरासँग चाहिँ हामी असल हुन सक्छौँ वी क्यान बी गुड हामी असल हामी भलो हुन सक्छौँ परमेश्वरको चरित्रसँग हामीले गर्दै गरेको कामसँग चाहिँ हामी इमान्दार हुन सक्छौँ परमेश्वरको चरित्रलाई लिकन कि चाहिँ अर्कोलाई चाहिँ के भन्यो अल्छे भन्यो अल्छे र के भन्यो कप्टी भन्यो अनि यसलाई भाग पनि कसको दे कप्टीहरूको भाग दे भनेको छ प्रभुले दुईजना नकुर थियो एउटाले चाहिँ के गर्यो सही समयमा घरानालाई भोजन दियो लुकाको किताब 25 अध्यायमा पढ्नु भने नि त्यहाँ नकुरहरूको उखान छ दुई किसिमको नकुर छ एउटा नकुरले चाहिँ के गर्यो समयमा परमेश्वरको घरानालाई उसले भोजन दियो सही भोजनहरू दियो सही काम गर्यो अनि जब घरको मालिक फर्केर आयो त्यति बेला भन्यो स्याबास असल र इमान्दार नकुर भनेको छ तर अर्कोले चाहिँ के गर्यो अर्कोले चाहिँ प्रभु आउनु ढिलो भएको देखेर के गर्यो आफ्नो साथीहरूसँग उसले सबै मालिकको धन त उडाउनु पो थाल्यो है मतवालाहरूसँग बसिकन साथीहरूलाई पनि पिट्न पो थाल्यो कुट्न थाल्यो अनि त्यसलाई चाहिँ के गरेको छ कप्टीको भाग दिएको छ तोडाको उखान भन्नुभयो फेरि सो तोडाको उखान बुद्धिमती स्त्रीको उखान र नोकुरहरूको उखान तिनटै इट इज अ प्यारल अलग अलग पढ्ने उखान नै होइन त्यो तिनवटा जोडेर पढ्ने उखान हो तपाईँले त्यहाँ हेर्नु भने त्यहाँ हरेक क्यारेक्टरलाई बताएको छ घरिघरि सो के भयो त्यो तोडा उसले के गर्यो सही तोडालाई प्रयोग गर्नेलाई प्रभुले भन्नु असल यस गुड एन्ड फेथफुल एक तोडा पाउनेले के गर्यो लुकाइरह्यो अर्कोलाई पनि दोष लगाइरह्यो कतिजनाको दोष लगाउने सेवकाईमा भयङ्कर हुन्छ दोष मात्रै लगाउनु जान्दैछ आफ्नो तोडालाई चाहिँ लुकाइराखेको हुन्छ सो त्यो दोष लगाउने समय चाहिँ प्रार्थनामा हामीले प्रयोग गर्यो भने हामी शक्तिशाली हुन्छौँ दोष देख्छौँ नि हामीले गल्ती देख्छौँ नि अनि हामीले त्यो गल्तीको लागि प्रार्थना गरिदियो भने चाहिँ हामी शक्तिशाली वी बिकम पावरफुल होइन भने चाहिँ हामी के हुँदैछौँ कमजोर हुँदैछौँ सो यहाँ वचनले के भन्दैछ जसले चाहिँ के गर्छ अरे जसले चाहिँ घुसदेखि आफ्नो हात टकटकाउँछ र हत्याको कुरा सुन्नु भन्दाखेरि कान थुन्छ कतिजना चाहिँ के छ हत्याको कुरा मात्रै गरिरहेको हुन्छ यसो मोबाइलमा पनि हेऱ्यो क्राइम पेट्रोल है झगडा परेको हो फलानुले यसरी मारेछ कुनै देवरले कुनै कसलाई मार्यो अरे भाउजूले भाइलाई मार्यो अरे आमाले छोरालाई मार्यो अरे बाउले छोरालाई मार्यो अरे आमाम सनसनी त्यो हत्याको कुरा त्यति साह्रो दिनभरि हेरेको छ त्यहाँदेखि राति सुत्ने बेलामा प्रभु गुड नाइट मात्रै हो त्यहाँदेखि चाहिँ रातभरि भूतले सतायो साह्रो पर्यो
अन्त तिमीलाई किन साह्रो पर्यो भने चाहिँ भन्दैन, फेरि मैले यस्तो यस्तो मात्रै हेरिरहन्छु भने चाहिँ भन्दैन। कुनै के भयो भयो, अन्त उसको कुरा पो कोट्याएर बुझ्दा बुझ्दा हुन्छ। हामी थुप्रो प्रार्थनाको रिक्वेस्टहरू आउँछ, अनि थुप्रो कुरा बुझ्नुपर्ने हुन्छ, थुप्रो यस्तो पानीमाथि ओभानो भएर आउँछ। अनि अब प्रार्थना गर्ने मान्छेलाई पनि यति साह्रो ट्रबल हुन्छ। आजकल चाहिँ हामीले हाम्रो घरमा पनि थुप्रो प्रार्थना गर्ने मान्छेहरू हुन्छ, भूत लागेकोहरू त पुरै आउँछ। अन्त पहिला चाहिँ तेल दलेर हामी आफै पनि चिप्लेर लड्ला जस्तै हुन्थ्यो, भुइँमा बेसी नै तेल दलेर हत्तु हुन्थ्यो प्रार्थना गरिसक्दाखेरि त हत्तु भएर। आजकल चाहिँ हामी त्यसो गर्दैनौँ। आजकल चाहिँ हामीले लिस्ट बनाएको छौँ, उसलाई सोध्छौँ तिमी बेविचारमा छौ कि छैन, झुट नबोली भन त, टाइम वेस्ट नगर, तिम्रो पनि मेरो पनि नगर, सिधा भन्न। होइन बेविचारमा त छुइनँ कि, तर भन्नुको मतलब त अब त्यहाँ त कति छ, लु भन, छिटो छिटो भन, त्यहाँदेखि योसँग त्योसँग हो, त्यो सबै पहिला पश्चाताप गर। मान्छेलाई के छ, तिमी पोर्नोग्राफी हेरे, होइन म त हेरेको छुइनँ, तर त्यस्तै खालके है। अब के भयो, सिधा भन न। हामी नि सुन्नुहोस् है, तपाईँहरू कतिजना लिडरहरू हुनुहुन्छ, तपाईँहरू डिल गर्दै हुनुहुन्छ होला डेलिभरेन्सको, टाइम वेस्ट नगर्नुहोस् बेसी। एकैचोटि भुट डाँटेर तपाईँले त्यहाँ पुरा समय बर्बाद हुन्छ, हल्ला गरेर छिमेकीहरू रिसाएर है, के हुन्छ। तर पहिला राखेर सोध्नुहोस् उसलाई कहाँ चाहिँ प्रब्लम छ। हामीले चाहिँ यो कुरालाई देखेका छौँ, हामीले अनुभव गरेको छ, यति बिघ्न भूत लागेको मान्छेहरूको भूत निस्केर गएको छ। तर प्रब्लम चाहिँ त्यहाँ छ, पहिला हामीले नबुझ्दाखेरि पनि डाँटेर त्यहाँदेखि भरे त्यो भूत बग्नु थालेपछि मात्रै बुझ्छ, ए अघि यो प्रश्न सोध्नुपर्ने थिएछ भनेर थाहा पाउँछ है। आजकल त हामीले त्यसमाथि वर्कआउट गर्न थालेको छौँ। परमेश्वरले हामीलाई नि त्यो ठाउँमा बोलाउनु भएको छ। मान्छे हत्याको कुरा सुनिरहेको छ, बेविचारको कुरा सुनिरहेको छ, दिनभरि नराम्रो कुराहरू हेरिरहेको छ। अनि त्यहाँदेखि के भयो, उसलाई डिप्रेसन हुन्छ, उसलाई नै सताएको, उसलाई कुनै कोले प्रार्थना गर्दाखेरि पनि पछाडिबाट हेरिरहेको, सुत्दाखेरि पनि कुनै कोले छुइरहेको, सपनामा पनि उसलाई खेदिरहेको। अब त्यो एउटा ढोकालाई चाहिँ बन्द गरिदिनुपर्छ हामीले। सो हाम्रो जीवनमा पनि नि हामी सेवकाई गर्छौँ थुप्रोपल्ट, तर हामी त्यस्तो कुराहरूलाई हेर्छौँ। हामी थाकेको बेलामा त्यस्तै हेर्ने हाम्रोमा टेन्डेन्सी छ नि त। हामी थाकेको हुन्छौँ, अन्त के भएछ संसारमा यसो न्युज हेऱ्यो त, एउटालाई हेर्दा पहिला त के हुन्थ्यो, न्युज पनि फिक्स च्यानलहरू थियो नि टिभीमा, तर अब त हाम्रो हातमा मोबाइल छ। एउटा हेऱ्यो भने तपाईँले कसो हेर्दाखेरि हेर्नै पर्ने भनेर लेखेको हुन्छ भिडियोमा पनि, यो नहेरी नहुने, यो हेऱ्यो भने ग्यारेन्टी दिन्छु तपाईँ रुन्छ। भिडियोको टाइटलहरू पनि त्यस्तो हुन्छ, यो हेऱ्यो भने त तपाईँ पक्का रुन्छ, जस्तै नरुने मान्छे पनि हुन्छ। अन्त के रहेछ जस्तै नरुने मान्छे पनि हेऱ्यो है, त्यहाँदेखि सुरु हुन्छ त्यो क्लिक गर्ने बित्तिकै अघि शैतानले लिस्ट लामो बनाएर राखेको छ, त्यस्तो त लस्करै राखिदिएको हुन्छ। त्यहाँदेखि रुँदै त्यहाँदेखि हाँस्दै कहाँ पुग्छ मान्छे। तर यो कन्ज्युमिङ फायरको बिचमा हामी बस्नु हो भने चाहिँ हामीले हत्याको कुरा सुन्नुभन्दा चाहिँ हामी कानलाई थुन्छौँ, हामी बन्द गर्छौँ त्यो कुरालाई। अनि यो कानलाई चाहिँ केवल परमेश्वरको आवाजलाई सुन्ने हामी बनाउँछौँ। यहाँ त्यसरी लेखेको छ, त्यही नै खराब कुरा सुन्ने भन्दाखेरि बरु खराब कुरा हेर्नुभन्दा बरु आँखा बन्द गर्छ। खराब कुरा सुन्दैन, खराब कुरा हेर्दैन, त्यो मान्छे चाहिँ कहाँ बस्छ अरे भन्दाखेरि चाहिँ त्यही नै उच्च स्थानमा बस्छ र त्यसको रक्षा स्थान चट्टानको गढीहरू हुनेछ। त्यो उच्च स्थान चाहिँ परमेश्वरको पवित्र पर्वत हो। त्यो उच्च स्थान चाहिँ त्यो भस्म गर्ने आगो, कन्ज्युमिङ फायर हो। त्यो मान्छे चाहिँ के गर्छ अरे, त्यो डाँडामा बस्छ। मूसालाई नि त्यो डाँडासम्म पुग्नलाई 40 वर्ष लाग्यो। मूसा नि एउटा मिश्र देशको खजानालाई छोडेर आएको, भोलिपल्टै प्रभुले उसलाई चलाउनु भएन। तर मूसाको जीवनमा पनि 40 वर्षको डिलिङ थियो। 40 वर्षको उसको जीवनमा परमेश्वरले काम गर्नुभयो। अब्राहमलाई नि परमेश्वरले निकाल्नु हुँदाखेरि, अब्राहम उत्पत्तिको किताब 12 अध्यायको 3-4 पदमा लेखेको छ, अब्राहम 75 वर्षको थियो, तर छोरा जन्मिँदाखेरि 100 वर्षको थियो। 25 वर्षसम्म डिल गर्नुभयो उसलाई। परमेश्वरले ग्रेट कुरालाई ल्याउनको लागि परमेश्वरको त्यो पर्वतमा मूसालाई 40 वर्ष डिल गर्नुभयो। दाउदलाई पनि 25-30 वर्ष के गरेको छ, डिल गरेको छ। सो के भयो, अब त्यो कुरा उसको जीवनमा रहिरह्यो। सो हरेक कुरामा परमेश्वरले जब हामीलाई डिल गर्नुहुन्छ, प्रभुले एउटा सिजनबाट लानुहुन्छ। अनि जब त्यो सिजनबाट जानलाई हामी तयारी हुन्छौँ, बाइबलले भन्दछ त्यही मान्छे चाहिँ उच्चमा पुग्छ, त्यो मान्छे चाहिँ उच्च पदमा पुग्छ अरे। अनि के गर्छ, त्यसको रक्षा स्थान चाहिँ चट्टानका गढी हुनेछन्।
र त्यसको भोजन त्यसलाई दिनेछ र त्यसले पानी निश्चय नै मिल्नेछ। हो त्यो भोजन भनेको चाहिँ पर्पस हो। त्यो भोजन भनेको चाहिँ पर्पस हो। प्रभुले के भन्नुभयो? मत्तीको यूहन्नाको किताब 4 अध्यायको 34 पदमा परमेश्वरको काम गर्नु नै मेरो भोजन हो, परमेश्वरको इच्छा पालन गर्नु नै मेरो भोजन हो। जब एउटा व्यक्ति त्यो परमेश्वरको पवित्र पर्वतमा चढ्छ, त्यो मान्छेलाई उसको भोजन दिइन्छ अनि उसलाई पानी पनि दिइन्छ। चर्च, आज यो कुरालाई हामीले सुनेका छौँ अनि हामी त्यो पर्वतको छेउमा आइपुगेका छौँ। तर थुप्रोजनाले नि त्यो माथिको गढीमा, त्यो डाँडामा दे विल नट मेक इट। थुप्रोजना मानिसहरू पुग्दैन। यो मैले कसैको इन्साफ गरेको होइन, तर त्यो डाँडादेखि थुप्रोजना छानिन्छ, थुप्रोजना सेपरेट हुन्छ। त आज मेरो प्रार्थना यो छ कि तपाईँ र म जसै त्यो डाँडामा पुगेका छौँ, हामी चाहिँ छाँटिनेहरूमा होइन, हामी चाहिँ त्यो माथि टाकुरामा पुग्ने अनि हामी चाहिँ त्यो चट्टानको गढीहरूमा बस्ने। अनि त्यो 17 पदमा लेखेको छ, तेरो आँखाले राजालाई उहाँको सुन्दरतामा देख्नेछन् र टाढोसम्म फैलेको देशलाई देख्नेछ। तेरो आँखाले उहाँको सुन्दरतालाई, यु विल बिहोल्ड द ग्लोरी, द ब्युटी अफ द लर्ड। अनि टाढासम्म फैलेको देशलाई अथवा अनन्त राज्यलाई ले देख्न पाउँछ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद तपाईँको अनुग्रहको लागि, धन्यवाद प्रभु तपाईँको करुणा अनि कृपाको लागि। तपाईँ हामीसँग बोल्नुहुन्छ। हामी एउटा यस्तो ऋतुमा आइपुगेका छौँ, हामी त्यो सियोन डाँडाको फेदमा आइपुगेका छौँ। प्रभु, तपाईँको वचन जसरी हिब्रूको किताब 11 अध्यायको 26 पदले हामीलाई बताएको छ, प्रभु तपाईँको त्यो सियोन डाँडामा हामी आइपुगेका छौँ, जहाँ चाहिँ सियोनको पापीहरूको मन चाहिँ थरहरीले काँपेको छ। अनि प्रश्न आज गुन्जिरहेको छ, को चाहिँ त्यो बल्दै गरेको आगोसँग बस्न सक्छ? हे प्रभु, आज हाम्रो जीवनमा भएको जति पनि काठ घाँस परालको कुराहरू छ, आज त्यसलाई हटाउने, त्यसलाई जलाउने समयहरू प्रभु तपाईँले हामीलाई दिनुभएको छ कि त्यो ठाउँमा चाहिँ फेरि पनि हामी सुन चाँदी अनि बहुमूल्य पत्थरले निर्माण गर्न सकौँ। प्रभु, म प्रार्थना गर्छु आज जतिजनाले प्रभु यो वचनलाई सुनेको छ, प्रभु यो चुनौतीलाई लिएको छ, हामी चाहिँ प्रभु नुह जस्तो धार्मिकताको प्रचारक बन्न सकौँ। अनि दाउदले पनि भन्यो, म ठुलो सभामा म धार्मिकताको प्रचार गर्छु, मेरो मुखहरूलाई म बन्द गर्दिनँ, तपाईँको धार्मिकतालाई चाहिँ म मेरो हृदयमा लुकाउँदिनँ भनेको छ। प्रभु, हामी हाम्रो हृदयमा धार्मिकतालाई लुकाउने होइन, जसरी प्रभु लुतले उसको हृदयभित्र लुकाएर राख्यो प्रभु, अनि बादमा गएर ऊ विनाशको ठाउँमा पुग्यो। प्रभु, आज जतिजनाले प्रभु यो वचनलाई सुनेको छ, अब धार्मिकतालाई हृदयभित्र लुकाउने होइन, तर ठुलो सभामा प्रभु साँच्चै नै प्रचार गर्ने व्यक्तिहरू बनिन सकौँ हामी। धन्यवाद, आज भस्म गर्ने अनि इन्साफको आत्मा हामी जीवनमा भएको काठ घाँस परालको कुराहरू जल्न थालेको होस्। हामी आफै तपाईँको अगाडि प्रभु यसलाई जलाइदिनुहोस् भनिकन हामी ल्याउन सकौँ। हामीलाई थाहा छ कुन कुराहरू घाँसको छ हाम्रो जीवनमा, कुन कुराहरू काठको छ, कुन कुरा चाहिँ भस्म हुने योग्यको छ, जुन चाहिँ कुरा चाहिँ सब्जेक्ट टु फायर छ, त्यो कुरालाई हामी जान्दछौँ। प्रभु, आफैसँग कपटी गर्ने होइन, अरूलाई पनि कपटी गर्ने होइन, तर हामी सत्यतामा चल्ने व्यक्ति बन्न सकौँ। धन्यवाद यस समयको लागि। आज जसरी प्रभु तपाईँको छोराछोरीहरूले यो सेवाकाईलाई आयोजन गरेको छ, यसमाथि तपाईँको आशिष परोस् र यो मञ्च चाहिँ प्रभु धार्मिकताको प्रचार गर्ने मञ्च भएको होस्। अनि मानिसलाई सुन्नमा रमाइलो लाग्ने कुराहरू भन्ने होइन, तर धार्मिकता जसले चाहिँ जीवन दिन्छ त्यो कुरा भन्ने ठाउँ भएको होस्। अनि प्रभु तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले। आमेन। सबैजनालाई जय मसीह।